हस् धन्यवाद। सबभन्दा पहिला सबैजनालाई यहाँ जो जो उपस्थित हुन सक्नुभएको छ सबैलाई धन्यवाद नमस्कार। साथै यो मेरो प्रेजेन्टेसनमा आइदिनु भएकोमा यहाँहरू सबैलाई स्वागत तथा धन्यवाद। म विशेष गरी टेकानेट जसले यो अर्गनाइज गर्नलाई आज इनिसिएटिभ दिनुभयो र साथै डिपार्टमेन्ट अफ एन्थ्रोपोलोजी सेन्ट्रल डिपार्टमेन्ट अफ एन्थ्रोपोलोजी टियु डम्बर चेम्जोङ सर र उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। मेरो सुरुवातमा मैले आफ्ना पितृहरूलाई स्मरण गर्न चाहन्छु। मेरा सबै अग्रज बन्धुहरू हुनुहुन्छ, म प्रतिको सबैभन्दा ठुलो सहायताको लागि चाहिँ म आभारी रहन चाहन्छु। मेरा परिवारजन र मेरा मित्रजनहरू जसले म प्रति देखाउनु भएको सदा सहायता छ त्यसको लागि पनि म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। साथै हुन त अघि डमर सरले केही इन्डिकेट गरिहाल्नुभयो तर मेरो हकमा भने मेरो श्रीमती उहाँ अनिता गुरुङजी उहाँ चाहिँ आफैमा एक किसिमले भन्नुपर्दा यहाँ फेरि ओके अघि म्युट बारेछ है। मेरो श्रीमती अनिता गुरुङजीको नाम लिनुपर्छ मैले। उहाँ मेरो लागि चाहिँ सधैँभरि रिसर्च एसोसिएटको रूपमा चाहिँ रहनुभयो र हामी सधैँ सँगसँगै जस्तो काम गऱ्यौँ। मैले आजको प्रेजेन्टेसनमा यस्तो किसिमको टपिक सम रिफ्लेक्सन्स अन थिसिस रिसर्च वर्क एन्ड एक्सपिरियन्स अफ न्यारोइङ डाउन आइडियाज एन्ड वाइडनिङ अफ पोसिबिलिटिज भनेर एक किसिमले अलिकति भेग तर एक किसिमले अलिकति यसलाई धेरै कुराहरू भन्नु बाँकी छ है, अब गर्नुपर्ने छ है भन्ने हिसाबले चाहिँ मैले यो टाइपको चाहिँ टाइटल राखेर प्रेजेन्टेसन गर्न खोजेको हो। जसमा डाक्टर होम गुरुङले भन्नुभयो जस्तै यसमा एकातिर मेरा उहाँहरूले आफ्नो पिएचडीका एक्सपिरियन्सहरू सेयर गर्नुभयो, डम्बर सरले पनि केही सेयर गर्नुभयो, त्यस्तो जस्तै केही मेरा एक्सपिरियन्सहरू छन् ती सेयर गर्न चाहन्छु भने अर्को चाहिँ मैले फाइन्डिङ गरेका कुराहरू पनि सेयर गर्न चाहन्छु। आजको प्रेजेन्टेसनमा मैले सुरुमा वास्तवमा थुप्रै हाम्रो गुरुङ विद्यार्थीहरू जो मास्टर्स पिएचडी गर्दै हुनुहुन्छ उहाँहरू पनि पार्टिसिपेट गर्नुहुने हुनाले अघिल्लो दुईवटा अबाउट सक्सेस र इभोल्युसन अफ थट्स अन माई थिसिस टपिक यो दुईवटा चाहिँ मेनली डेडिकेटेड टु दोज स्टुडेन्ट भनौँ उहाँहरू जो चाहिँ मास्टर्स पिएचडी गर्नको लागि चाहिँ बढी लालायित हुनुहुन्छ, तत्पर हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ डेडिकेसनको हिसाबले त्यो दुईवटा टपिक हुनेछ भने त्यसपछि एक्सपिरियन्स अफ डुइङ रिसर्च टु ए सर्टन डिग्री उहाँहरूसँग हुन्छ तर अब त्यहाँबाट मैले चाहिँ बढी हाम्रै इस्युजहरूमा फाइन्डिङ्स मेथोडोलोजी आदिमा चाहिँ म लगेर जान्छु। त्यसले गर्दा एक्सपिरियन्स अन डुइङ थिसिस रिसर्च एन्ड की फाइन्डिङ्स भनेर अनि मेसेज के छ र वे फरवर्ड के छ भनेर मैले त्यसरी चारवटा ब्रड एरियामा चाहिँ बाँडेर प्रेजेन्टेसन गर्न गइरहेको छु। अब अबाउट सक्सेस, मैले यहाँ सिइङ द वर्ल्ड थ्रु योर आइज हामीले भनेर यसरी देखाउन चाहेको छु किनभने हामी अर्थभित्रै भएको हुनाले अर्थलाई यत्तिकै देख्न गाह्रो हुन्छ एक। अर्को कुरा, अर्थको रियालिटी बुझ्नलाई पनि सायद भर्चुअली किन नहोस् हामीले अर्थको चाहिँ अलिकति पर बसेर हेर्न सक्नुपर्छ। जुन भनेको नलेज गेन गर्नको लागि चाहिँ एफर्ट लगाउने हो भन्ने चाहिँ हिसाबले मैले यो फिलोसफिक वेबाट प्रेजेन्टेसन गर्न चाहेँ। यहाँ विद्यार्थीहरूलाई म के भन्न चाहन्छु भने मैले यो दुईवटा जुन फोटो र जुन घुमिरहेको अर्थ छ त्यसको सोर्स पनि यहाँ इन्डिकेट गरेको छु। भन्नु म तात्पर्य के भने हामी जति बेला जहाँसुकै किन नहोस् हामीले कहाँबाट कसरी लिएको हो भन्ने बारे हामी चाहिँ सधैँभरि क्लियर हुनुपर्छ। र यो अर्थमा अर्को कुरा के पनि भन्न चाहन्छु भने हामीले आइसबर्ग भन्ने चाहिँ हामी जस्तो देशमा बसेको र देशबाट यदि बाहिर जाने मौका नमिलेको कन्टेक्स्टमा आइसबर्ग के हो भन्ने बुझ्नु पनि गाह्रो हुन्छ। त्यही भएर हाम्रो उत्तरी ध्रुव र दक्षिण ध्रुवमा प्राइमरीली आइसबर्ग हुने गर्छ
र अटलान्टिक ओसन अथवा साउथ पेसिफिक ओसनतिर मात्रै आइसबर्ग हुने गर्छ भन्ने त्यो एउटा जानकारी पनि पछि कनेक्टेड हुने भएकोले यहाँ मैले यसरी रिप्रेजेन्ट गरेँ. अनि सिइङ द वर्ल्ड इन योर आइज भन्नुको अर्थ मैले यहाँ के जनाउन चाहेको फिलोसफिकली भने हामी जब लर्न गर्ने प्रयास गर्छौँ फाइनली नलेज त हाम्रो संसार हो जुन संसार हाम्रो आँखामा हामी कसरी अटाउने गराउन सक्छौँ त्यसको लागि चाहिँ हामी सदा तत्पर हुनुपर्छ तल्लीन हुनुपर्छ भन्नको लागि मैले एउटा सानो यो आँखामा चाहिँ अर्थ चाहिँ राखेर रा, देखाउन चाहेँ. अनि त्यसपछि सायद यो चाहिँ यहाँहरूले थुप्रै देखिसक्नु भएको हेरिसक्नु भएको आइसबर्ग इलुजन एउटा मोडल जुन चाहिँ सिल्भिया डकवर्थ क्यानेडियन टिचरले चाहिँ धेरै यस्ता स्केच नोट आइडियाजहरू चाहिँ बनाउनुहुन्छ. उहाँ 30 वर्षदेखिको एउटा टिचर हुनुहुन्छ. उहाँको यो मोडललाई चाहिँ मैले साभार गर्दै सक्सेस वास्तवमा देखिने आइसबर्गको टुप्पा मात्रै हो अथवा टिप अफ द आइसबर्ग भन्ने चाहिँ हो भने यो सक्सेस अचिभ गर्नलाई धेरै कुराहरू चाहिँ हामीले गर्नुपर्छ जसमा हाम्रो डेडिकेसन चाहिन्छ हार्डवर्क चाहिन्छ हाम्रो गुड ह्याबिट्स हुनुपर्छ डिसपोइन्टमेन्टहरू हुने गर्छ सेक्रिफाइस गर्नुपर्ने हुनसक्छ. अघि नै होम सर र डम्बर सर दुवैजनाले भन्नुभयो भने यहाँ प्रोफेसर ओम गुरुङ र अरू गुरुङ विज्ञहरू पनि यहाँ हुनुहुन्छ उहाँहरूले पनि कति सेक्रिफाइस गर्नुभयो होला. साथै सक्सेस सधैँ सिधै हुन्छ भन्ने पनि छैन फेलियर हुनसक्छ भने हामी एकदमै इन्ड्योर गर्नुपर्छ हाम्रो पर्सिस्टेन्स चाहिँ हुनुपर्छ भन्ने चाहिँ यसले चाहिँ देखाउँछ भने यहाँनिर यसैमा अलिकति एउटा पर्सपेक्टिभ मैले के थप्न चाहेँ भने यो मोडलमा सायद यो इन्डिभिजुअली हेऱ्यो भने यो मोडल ठिक छ विच इज वेस्टर्न वे अफ थिङ्किङ भन्न पनि सकिन्छ. यसैमा हाम्रो जस्तो देश र इस्टर्न ओरिएन्टेसनको हिसाबले हेर्ने हो भने हाम्रो कन्ट्रिब्युसन अफ प्यारेन्ट्स फ्यामिलीज हाम्रो कल्चर हाम्रो इन्भाइरोमेन्ट पनि त्यत्तिकै सक्सेसको लागि इम्पोर्टेन्ट हुन्छ भनेर मैले यही मोडलमा एउटा कुरा यो थपेँ भने त्यसै गरी हाम्रो कन्ट्रिब्युसन अफ टिचर्स कलिग्स फ्रेन्ड्स सबैको पनि त्यत्तिकै ठुलो हुन्छ जुन कुरा पनि एकदमै महत्त्वपूर्ण छ भनेर सक्सेसको लागि यी सबै कुरामा सायद हामीले गौर गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ. अनि यति भनेर अघिल्लो च्याप्टर सकेँ. अब दोस्रो च्याप्टरमा मुभ गर्नुपर्दा मेरो यो थिसिस टपिकमा पुग्नुको पछाडि अथवा म किन त्यसरी पुगेँ भन्ने कुराको मैले सानो रिफ्लेक्सन यहाँ राख्न चाहन्छु. मेरो चाइल्डहुडदेखि चाहिँ मेरो अब्जर्भेसन के कस्तो रह्यो त्यसपछि बिस्तारै त्यो प्यासनमा कसरी कन्भर्ट भयो र फाइनली म कमिटमेन्टमा कसरी पुगेँ. अहिलेलाई म 55 वर्षको भइसकेँ. 45 वर्ष 46 वर्ष अगाडिको कुरा गर्दाखेरि लाग्थ्यो किन गुरुङ र मगरहरू मात्रै आर्मी हुन्छन् फरेन आर्मी हुन्छन् भन्ने लाग्थ्यो किन भन्दा त्यो गाउँमा प्रायःसो गुरुङ मगर र केही थारू अनि बाहुन भएको गाउँ रूपन्देहीको कुञ्जलापुर भन्ने गाउँमा म झर्को हुनाले त्यो बेलामा मैले त्यही देख्थेँ र मेरो तर बिस्तारै पढ्दै जाँदा बढ्दै जाँदा अनि ए हाम्रो त भाषा पनि हुन्छ तर मैले चाहिँ भाषा जान्दिनँ हाम्रो त रिचुअलहरू फरक हुन्छ तर त्यो रिचुअलहरूको बारेमा म अनभिज्ञ छु भन्ने मेरा केही अब्जर्भेसनहरू रहे जसले गर्दाखेरि वास्तवमा आफू चिन्नलाई अरू पनि चिन्नुपर्छ अथवा अरूको पनि फरक कुरा के छ त भन्ने जान्नु जरुरी छ त्यसरी चाहिँ सेन्स अफ अस एन्ड दे भन्ने पनि हुने गर्छ भनेर मैले यो जस्ट देखाउन चाहेँ. अनि अर्को स्टेजमा मुभ गर्दा मुभ भएन क्या हो सरी है मेरो चाहिँ प्यासन बन्दै गयो कि मैले आफूलाई मैले जसरी भने मेरो ल्याङ्ग्वेज थिएन म आफूले पर्सनली गुरुङ ल्याङ्ग्वेज जान्दैन थिएँ मैले गुरुङको रिचुअलहरू जान्दैन थिएँ हाम्रो सबै परम्परागत कुराहरू जान्दैन थिएँ त्यसले मलाई गुरुङै हामी को हौँ म को हौँ त भन्ने एउटा मैले बुझ्नु जरुरी छ होइन जसको लागि एक किसिमले हेर्नुपर्दा म आफैमा गुरुङ भन्ने इनसाइडको मान्छे आउटसाइडर फ्रम विदिन थिएँ होइन त्यसले गर्दा मैले केही मैले बुझ्नुपर्छ भन्ने मेरो प्यासन चाहिँ बढ्दै गयो ओभर द इयर्स होइन. त्यसै गरी
के पनि मैले क्याम्पसतिर पढ्ने बेलातिर के थाहा पाउन थालेँ भने हामी गुरुङहरूको बिचमा केही समस्याहरू छन्, हाम्रो बिचमा केही एकतामा अप्ठ्यारापनहरू छन् भन्ने बारे पनि मैले बिस्तारै बुझ्न थालेँ। अनि त्यो बुझिसकेपछि मैले अब के गर्न सक्छु त मेरो तर्फबाट, हुन त अब यहाँ अघि नै डक्टर होम डक्टर डम्बरले भनिसक्नुभयो कि हाम्रो जस्तो देशमा हामीले यत्तिकै पनि केही गर्न सक्दैनौँ, कम्युनिटी सर्भिस पनि दिन सक्दैनौँ, हामीलाई खाना लाउनको लागि केही न केही गर्दै जानुपर्ने हुन्छ। र यो प्यासनलाई मलाई लागेको चाहिँ के भन्दा प्यासनलाई एउटा जब अथवा चाहिँ जीवनको बाटो बनाउन सकियो भने चाहिँ गजब हुन्छ, तर मेरो सधैँभरि प्यासन र यो कमिटमेन्टमा जानु अगाडि मेरो जीवनको यो बाटो रहेन, मैले धेरै अरू बाटाहरू अथवा अरू वेबाट चाहिँ चल्नुपर्ने अवस्था रह्यो है। त्यसले गर्दाखेरि मैले केही कुराहरू यो कमिटमेन्ट हाम्रो प्रब्लम छ, कन्फ्लिक्ट छ, त्यो प्रब्लम चाहिँ सल्भ गर्नलाई मौका आउँछ कि आउँदैन कि भन्ने मेरो थियो। र अन्तत गर्दा केही कमिट गरेर केही कन्ट्रिब्युसन गर्ने हाम्रो रुट अफ द प्रब्लम के हो भन्नेतर्फ चाहिँ फाइनली मेरो कमिटमेन्ट अन्तमा गएर एक किसिमले सानै भए पनि कन्ट्रिब्युसनको लागि टुवार्ड्स द्याट डाइरेक्सन मुभ गर्यो है। अनि अब म यहाँनिर के पनि भन्न चाहन्छु भने यो फिलोसफिकल कुरा अस्ति अर्कै एउटा सोसियल मिडियामा आइरहेको थियो, त्यसले मलाई पनि झकझकाएर मैले यो कुरा लेख्न पुगेँ कि सर्टेन कुराहरू बिलिभ गरिन्छन् र त्यो बिलिभ गर्ने कुराहरू सायद त्यो सत्य हुनु पनि सक्छ नहुनु पनि सक्छ, तर त्यो बिलिभ गरिन्छ। यदि बिलिभ गरेर सर्टेन समयपछि यदि रङ भएको कन्टेक्स्टमा हामीलाई के हुन्छ, यहाँहरू आफै र थुप्रै विद्यार्थी भाइ बहिनीहरूले पनि आफै बुझ्न सक्नुहुन्छ कि धेरै फ्रस्ट्रेसनहरू आउन सक्छन् आदि इत्यादि। तर ट्रुथको कुरा गर्ने हो भने अ ट्रुथ इज नट बिलिभ अनलेस इट इज प्रुभ, समहाउ ट्रुथ प्रुभ गरेर मात्रै चाहिँ त्यो बिलिभेबल बन्छ। त्यसले गर्दा यो प्रुभिङ गर्ने प्रक्रिया एकचोटि होइन, दुईचोटि होइन, धेरैचोटि हुनुपर्ने हुनसक्छ र हुन्छ। यो यति फिलोसफिकल थट छोडेर मेरो अलिकति एकाडेमिक ब्याकग्राउन्डलाई पनि मैले क्विकली यहाँको सानो चाहिँ राखिदिएँ कि मैले कृषि क्याम्पस रामपुरबाट आइएससी र बिएससी पढेँ, क्याम्ब्रिज युनिभर्सिटी युकेबाट एमफिल सोसियल एन्थ्रोपोलोजीमा गरेँ र अन्तमा सिचुवान युनिभर्सिटी छाङ्डु चाइनाबाट पिएचडी हिस्ट्रीमा गरेँ। यसरी हेर्दा म एग्रिकल्चरदेखि एन्थ्रोपोलोजीदेखि हिस्ट्री मेरो सब्जेक्टको प्रोग्रेसन पनि सायद मलाई मेरो प्यासन मेरो कमिटमेन्टले गर्दाखेरि त्योतिर डोऱ्याउँदै लगेको हुनसक्छ भन्ने मलाई लाग्छ। अनि मैले थिसिसको टाइटल अन्डरस्ट्यान्डिङ द एथनिक हिस्ट्री अफ नेपाल अ केस स्टडी अफ गुरुङ्स भनेर राखेँ। मेरो प्रयास के रह्यो भने गुरुङलाई बुझ्दाखेरि नेपालको एथनिक हिस्ट्रीलाई बुझ्नको लागि सहायता मिल्छ कि भन्ने प्रयास हो मेरो। अनि नेपालबाट बोम गुरुङ पनि मेरो डिफेन्स कमिटी मेम्बर म साह्रै लकी थिएँ। अनि मेरो यो चितवन युनिभर्सिटीको इतिहासमा पनि मेरो थिसिस डिफेन्स साँच्चै नै हिस्टोरिक भयो, सातजनाको चाहिँ मेरो डिफेन्समा मलाई प्रश्न राख्ने र पास गर्ने कि नगर्ने भन्ने हुनुहुन्थ्यो। अनि त्यसपछि मेरो आफ्नो सुपरभाइजर चाहिँ माथिल्लो लेफ्ट साइडको फोटोबाट फोटोमा चाहिँ सबभन्दा लेफ्ट साइडमा रातो पिङ्क पछि त्यहाँ एकजना महिला प्रोफेसर हुनुहुन्छ, उहाँ चाहिँ मेरो इमिडिएट सुपरभाइजर। अनि यो चाहिँ एउटा सबनाय कन्भोकेसन पछि जुन चाहिँ जुन 2019 चाहिँ कन्भोकेसन भएको थियो। अनि हामी एकछिन त्यो युनिभर्सिटीको नर्थ गेट मेन गेटमा पुगेका थियौँ, मेरो श्रीमती र मेरो ठुलो छोरा। मेरो ठुलो छोराले चाहिँ मास्टर्स इन इन्टरनेसनल रिलेसन्स गर्दैछन् एउटै युनिभर्सिटीमा भाउ छोरा। अनि गत नोभेम्बरमा मलाई फेरि बोलाइएको थियो चाइनामा एक महिनाको लागि, अनि तर म गएँ र अलिकति
अध्ययनका काम पनि गऱ्यौँ। तत्कालीन समयमा दुईजना प्रोफेसरहरू प्रोफेसर आलन मकफलन, प्रोफेसर सुजन र म्याडम सारा हरिसन उहाँहरू पनि भएको अवस्थामा अनिता र म, अनि एउटा सानो फोटो, अनि तमुहिलो छौँझ दुई गुरुङ राष्ट्रिय परिषदलाई म आभार व्यक्त गर्न चाहन्छु। हाम्रो लोसारको समयमा राष्ट्रपतिबाट मलाई सम्मान प्रदान गर्ने काम भयो। यति चाहिँ मेरो दुईवटा इभोल्युसन अफ थट र त्यसले चाहिँ मलाई मेरो कमिटमेन्टलाई कसरी डोरायो भन्ने तर्फ चाहिँ भएको कुरा भने, अब म तेस्रो टपिकमा प्रवेश गर्न चाहन्छु जहाँ चाहिँ मेरो रियल अब एक्सपिरियन्सहरू आउँदैछन्। यो मैले ब्याकग्राउन्डमा राख्न चाहेँ। मैले पिएचडी गर्न जानु अगाडि र आए पछिका पनि केही लोगोहरूको सङ्कलन छ, जसमा माथिल्लो तिनवटा लोगोहरू चाहिँ मेरो लामो लामो जबको ड्युरेसनको चाहिँ भएको, मेरो रेगुलर जब भएको चाहिँ लोगोहरू हुन् भने, तल भएका धेरै लोगोहरू चाहिँ मैले कन्सल्टेन्सी गरेका लोगोहरू हुन्। र यसै क्रममा मैले तमु बौद्ध सेवा समिति नेपालको पनि महासचिवको रूपमा काम गर्न पाएँ, अथवा मलाई त्यो अवसर दियो, त्यसको लागि पनि म उहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छु। यो चाहिँ यति ब्याकग्राउन्ड भएको मान्छे अनि म पिएचडी गर्न गएँ, जुन चाहिँ अहिले मैले एकछिनपछि भन्नेछु आफैमा एक किसिमको एडभान्टेज पनि छ भने टु ए सर्टन डिग्री त्यसको डिसएडभान्टेज पनि हुन्छ भन्ने कुरा मैले अहिले सेयर गर्न चाहन्छु। मैले जब पिएचडी रिसर्च भनिसकेपछि म आफूले आफूलाई खोतल्ने प्रयास गरेँ, सोल सर्चिङ गर्ने प्रयास गरेँ। वास्तवमा भन्यो भने अब सोर्ट एनालिसिस भन्ने कुरा हामीले प्रोजेक्ट इम्प्लिमेन्टेसन आदिको लागि चाहिँ गर्ने गर्थ्यौँ, तर मैले मेरै कन्फिडेन्सको लागि चाहिँ सोर्ट एनालिसिस गर्ने प्रयास गरेँ। मैले मेरा केही स्ट्रेङ्थहरूलाई एकदमै केही बुलेट पोइन्ट्समा, अपर्च्युनिटिजहरूलाई, त्यसै गरी विकनेस र थ्रेटलाई, यहाँ मसँग भएका स्ट्रेङ्थहरूको बारेमा त मैले धेरै केही भन्न पर्ला, तर म यहाँ के भन्न चाहन्छु भने हाम्रो विकनेस र हाम्रो थ्रेट्सहरू के छन् त्यो प्रति हामी सजग भयो भने सफलताको लागि चाहिँ धेरै ठुलो मद्दत पुर्याउँछ। जस्तो वास्तवमा मैले 1995 मास्टर्स गरिसकेको थिएँ, मैले झन्डै 25-26 वर्ष यताउता गरेर जागिर खाइरहेको अवस्था थियो। त्यसले गर्दाखेरि यो एकाडेमिक रिडिङ राइटिङ भन्ने हेबिट एक किसिमले रिड्युस भएको हुँदो रहेछ। यसले यसलाई मैले रेकग्नाइज गरेर यो मेरो विकनेस हुनसक्छ, त्यसो भएर मैले यसलाई स्ट्रेङ्थमा बदल्नुपर्छ भन्नको लागि चाहिँ मैले यो सुरुमै आफूले रेकग्नाइज गरेँ। अनि मैले अघि देखाएँ मेरो एकाडेमिक ब्याकग्राउन्ड चाहिँ यसरी प्रोग्रेस गर्दै गरेको अथवा चेन्ज हुँदै गइरहेको हुनाले मेरो न्यु फिल्ड हो यो हिस्ट्री पनि, त्यसले गर्दा यसलाई मैले धेरै यो विकनेसलाई स्ट्रेङ्थमा बदल्नुपर्छ भनेर मैले यसलाई महत्त्वका साथ चाहिँ रेकग्नाइज गरेँ। त्यसपछि मैले अघि भने मेरा थुप्रै ब्याकग्राउन्ड भएको हुनाले आफ्नो ओन काइन्ड अफ पर्सपेक्टिभ मैले डेभलप गरिसकेको कन्टेक्स्टमा आफूले त्यसबाट नयाँ कुरा सिक्नको लागि, त्यो कुराबाट कसरी डिलर्न गर्ने र रिलर्न गर्ने भन्ने डाइमेन्सन जुन हो त्यसको लागि पनि म अवेर भएँ। र मेरो आफैमा नलेज अफ गुरुङ र नलेज अफ चाइनिज चाहिँ नभएको हुनाले, चाइनिज ल्याङ्ग्वेज नभएको हुनाले, अब मैले डाइरेक्ट अहिले त्यो दुईवटा ल्याङ्ग्वेज सिकेर मेरो पार लाग्दैन, तर त्यो ल्याङ्ग्वेजहरूलाई चाहिँ कसरी मैले स्ट्रेङ्थको रूपमा प्रयोग गर्नको लागि कसरी मैले आफ्ना साथीभाइ, फ्रेन्ड्स, टिचर्स सबैलाई मोबिलाइज गर्नुपर्छ भन्ने, त्यो मेरो विकनेसलाई मैले च्यालेन्जको रूपमा चाहिँ युज गर्नु पर्यो भने, थ्रेड्सको रूपमा अघि डाक्टर होम गुरुङले समयको हिसाबले अब त्यहीँ पनि मोर देन 3 इयर्स लगाउँछन् अमेरिकन सिस्टम अथवा इभन नेपाली सिस्टममा पनि मोर देन 3 इयर्स जेनरली पिएचडी गर्नको लागि लाग्छ। तर मेरो स्कलरसिपको वान बेल्ट वान रोड स्कलरसिप जम्मा 3 वर्षको लागि थियो, र त्यो 3 वर्षमा मेरो यो सबै एक्सपिरियन्सलाई कसरी खाँदेर जति सक्दो छिटो त्यो टाइम लिमिटमा मैले सक्ने, यदि टाइम लिमिटमा मैले सकिनँ भने चाहिँ गाह्रो हुन्छ भनेर मैले चाहिँ त्यो एउटा थ्रेट्सकै रूपमा यसलाई रेकग्नाइज गरेँ। अनि मैले अर्को कुरा, यहाँ थुप्रै प्रोफेसर साहबहरू हुनुहुन्छ, गुरुजीहरू हुनुहुन्छ, उहाँहरूले पनि बुझ्नुहुन्छ, सायद विद्यार्थी र प्रोफेसरको बिचमा चाहिँ वेभलेन्थ चाहिँ कहिलेकाहीँ नमिल्न सक्छ, त्यो एउटा चाहिँ थ्रेट हो है, यसलाई मैले कसरी म्यानेज गर्ने भन्ने तर्फमा म सबै सजग रहेँ भने,
अब नेपालमै बसेर पढ्ने हो भने त होम सिकनेसको कुरा रहेन, तर टाढा हुँदा यसलाई कसरी चाहिँ डिल गर्ने भन्ने तर्फ चाहिँ सचेत हुनु एकदमै जरुरी रहेछ भनेर मैले त्यहाँ लिएँ। अनि त्यसै गरेर चाइना देशमा पढ्न जानु भनेको वास्तवमा गुगल आदि इत्यादिबाट कम्प्लिटली टाढा रहने अवस्था हो। त्यसले गर्दाखेरि लिट्रेचर एक त चाइनाको देश चाइनिज लिट्रेचर मेजोरिटीमा पाइन्छ, इङ्ग्लिस लिट्रेचर एकदमै कम्ती पाइन्छ। तर मैले के उपाय गर्ने, कहाँ कसरी चाहिँ को कोलाई सम्पर्क गर्ने र कसरी कलेक्ट गर्ने भन्ने पनि एक किसिमको नपाउने चाहिँ एक किसिमको थ्रेट मसँग रहेको पाएँ। मैले सबै कुरालाई सुरुमै भनौँ न इनिसियल स्टेजमै चाहिँ रिकग्नाइज गरेको हुनाले मेरो फर्दर प्रोसेसको लागि यसले ठुलो हेल्प गर्यो। अब टपिकतिर प्रवेश गरौँ, कसरी सेलेक्सन गर्ने, कसरी प्रपोज गर्ने र कसरी डिफाइन गर्ने भन्नेतर्फ। अब मेरो अनुभवमा के रह्यो भन्दाखेरि सुरुको अवस्थामा केमा चाहिँ मैले थेसिस लेख्ने, के काममा चाहिँ मैले यसलाई बढी महत्त्व दिएर अगाडि लैजाने भन्ने कुराको वास्तवमा अध्ययन गर्ने सिलसिला आदि इत्यादिले गर्दाखेरि हाम्रो चलनमा छ नि भनिन्छ कागजको कुरो भइन्छ भने अभाइड गर्नलाई त्यसलाई हटाउनु रेसियस रिडिङ विभिन्न कन्सेप्टहरू के सब्जेक्टतिरबाट यता एकातिरबाट रिडिङ अर्कोतिरबाट लिसनिङबाट पनि नलेज गेन गर्न सकिनाले त्यो डाइमेन्सनलाई त्यस गरेर राइटिङ अफ ट्याक्स जब मेरो सब्जेक्टसँग रिलेटेड हुन्छ भने मैले जहाँ जे जति सम्भव छ त्यस राइटअप गर्ने प्रयास अनि जे जति पत्र बिल्ड हुन्छ त्यसलाई सकेसम्म लुज नहोस् भनेर छिटै मैले चाहिँ क्याप्चर गर्न प्रयास गरेँ। इभन यतिसम्म कहिले काहीँ हिँड्दै गरेको हुन्थेँ, कहिले काहीँ साइकल चलाउँदै गरेको हुन्थेँ, त्यति बेला पनि केही टपिक मलाई फिल भयो भने तुरुन्तै मोबाइलमा चाहिँ रेकर्डै गरेर किन्न होस्, त्यसलाई चाहिँ आइडियाजलाई लुज नहोस् भन्ने मैले प्रयास गर्थेँ है। अब प्रयास गर्थेँ, त्यसले गर्दाखेरि त्यो समयलाई चाहिँ एकदमै जरुरी थियो कि मैले छिटोभन्दा छिटो भ्याउनु पर्ने। अब टपिकलाई एकचोटिको टपिक सेलेक्सनले हुँदो रहेछ भन्ने पनि एउटा अनुभव भयो। पर्याप्स यो सेभरल टाइम चाहिँ टपिक बनाउनु पर्ने रहेछ र मैले कहिले एकदमै हाई साउन्डिङ च्यालेन्जिङ टपिक पनि राखेर प्रेजेन्ट गरेँ, कहिले चाहिँ अलिकति साह्रै टु मोडेस्ट टाइपको टपिक पनि राखेँ। तर इन जेनरल मेरो अनुभवमा के रह्यो भने मोडेस्ट टाइप अफ टपिक चाहिँ प्रोफेसरहरूले प्रिफर गर्नुहुँदैछ भन्ने चाहिँ मेरो फिलिङ भयो। एनिवे सबैलाई त्यो लागु नहुनसक्छ तर मेरो एक्सपिरियन्स त्यस्तो रह्यो। अनि अर्को कुरा टपिकलाई जब बनाइसकेपछि कति सक्दो छिटो चाहिँ कति सक्दो धेरै समय चाहिँ प्रोफेसरहरूसँग चाहिँ भेटेर आफूले टपिकलाई अगाडि बढाउने भन्ने चाहिँ कुरो हुँदो रहेछ। यहाँ एउटा बुझ्नुपर्ने कुरा के छ भने प्रोफेसरहरूको एउटा मात्रै स्टुडेन्ट्स हुँदैनन्, धेरै हुन्छन्। त्यसले गर्दाखेरि सुपरभाइजरहरू सुपर बिजी हुन्छन्, त्यसले गर्दाखेरि हरेक मौका चाहिँ लिएर उहाँसँग भेट्ने र डिफेन्ड गर्ने प्रयास गर्नुपर्छ, जुन चाहिँ एक किसिमको प्री डिफेन्स हुन्छ टपिकको। र अनि टपिकको डिफेन्ड गर्ने बेलामा जति बेला सुरु हुन्छ त्यो बेलामा चाहिँ बेसरी हरेक खाले म्याक्सिमम इन्फर्मेसन र आर्गुमेन्टहरू तयार गरेर जानुपर्छ। त्यसको मैले केही झलकहरू यहाँ राख्ने प्रयास गर्छु र सकेसम्म पोजिटिभ आउटलुक, कम्पोज काम हुने र फोकस्ड हुने र कमिटमेन्ट र आफ्नो अघिल्लो मैले सोल सर्चिङ गरेको कुराहरूलाई सम्झने गर्नुपर्छ भन्ने चाहिँ मेरो यो सल्लाह छ। यो एउटा मैले जब टपिक सुरु गरेँ त्यो सुरु गर्ने बेलामा मेरो थिसिसको पानोरामा नै मैले देख्ने प्रयास गरेँ कसरी सम्भव छ त भनेर, जसको लागि जे जति मैले भने नि वरेसियस रिडर हुँदाखेरि जे जतिबाट चाहिँ मैले के कुराहरू चाहिँ पाएँ र के कुराहरू चाहिँ मसँग ग्याप छन् भन्ने बारेमा चाहिँ व्यापक प्रयास गर्नु पर्यो। मैले यस बक्सहरूमा हेर्नुहोस् न यहाँ मैले लगभग सबै गुरुङसँग सम्बन्धित ज जसले जे जति चाहिँ लेखिसक्नु भएको छ नेपालबाट र विदेशबाट, साथै के कस्ता थियोरेटिकल बुकहरू चाहिँ एभाइलेबल छन् त्यो सबै चाहिँ मैले यसमा जट डाउन गरेको थिएँ है। मैले यो सबै रिड गर्न सक्दिनँ तर यो एउटा चाहिँ झलक दिएको कि मैले
एक किसिमले थिसिसको टपिक जति बेला डिफेन्ड गर्दै थिएँ त्यो डिफेन्ड गर्ने बेलामा मसँग अलमोस्ट सबै आइडिया टप टु बटमको केही न केही आइडियाहरू चाहिँ थियो. अनि त्यसको लागि नेपालको बारेमा भन्नुपर्दा मैले नेपालको डाटा पनि बुझाउनै पर्थ्यो, जुन कुरा यहाँ सबैलाई थाहा छ, नेपालको पपुलेसन, जसमध्येमा नेपाललाई मैले सामान्यतया दुईवटा ग्रुपमा चाहिँ बाँडे, जुन कुरा डाक्टर हर्क गुरुङले कुनै बेला नेपालमा एथनिक ग्रुप र कास्ट ग्रुप छन् भनेर उहाँले टकमा भन्नुभएको थियो, त्यो कुरालाई सम्झेर मैले त्यही प्रोपोर्सनमा हेर्दाखेरि हामी कति प्रतिशतमा चाहिँ हामी एथनिक ग्रुपहरू छौँ र कति चाहिँ अरू कास्ट ग्रुपका मान्छेहरू हुनुहुन्छ भनेर. अनि इतिहास त्यो बेलामा सरसर्ती कति सक्दो छिटो हुन्छ, नेपालको इतिहास रिटर्न जे जति डकुमेन्टहरू छ त्यो तुरन्तै पढ्ने प्रयास गरेँ. अनि पढ्दा इम्पोर्टेन्ट पोइन्टहरू यहाँनिर तिनवटा डेटहरू, हाम्रो गुरुङको वंशावली लेखेको डेट जुन चाहिँ 1549 विक्रम सम्वत अथवा 1492 एडी, जसले अब यहाँ स्मरण रहोस् कि गुरुङ भन्ने शब्दको स्टार्ट नेपालमा त्यहाँबाट भएको अहिलेसम्मको जे जति मैले पढ्न पाएँ त्यसको आधारमा 1492 चाहिँ गुरुङ भन्ने शब्द चाहिँ हामी एक काइन्ड अफ ग्रुप अफ पिपललाई दिएको रहेछ. र त्यो गुरुङ भन्ने शब्द र त्यो वंशावलीले दिएको जातिवाद सम्बन्धित जुन एक किसिमको टाइटल दियो, त्यो टाइटलको आधारमा चाहिँ अब मुलुकी ऐन र त्यसपछि थर गोप्त परम्परावलीले चाहिँ कन्टिन्युटी दियो, जुन कुरा आजको दिनसम्म पनि थर गोत्र परम्परावली पब्लिस भएको पाइन्छ. भन्नुको अर्थ राज्य तथा राज्य कुन शक्ति र हामी गुरुङहरू भित्रै पनि यी सब कुराको निरन्तरता आजसम्म चलिरहेको छ, जसको टुङ्गो अझै लागिसकेको छैन अथवा हामीले कम्प्लिटली यसलाई चाहिँ डिस्कार्ड गरिसकेका छैनौँ, जुन चाहिँ समस्या हो. अनि त्यो थर्गोत्र परम्परावलीले चाहिँ एकदमै मिथ्या बनाएको, हामी गुरुङहरूलाई 16 जाति र 4 जाति भनेर मिथ्या हिसाबले बाँडेको चाहिँ एउटा चित्रलाई मैले विश्लेषण गरेर उहाँहरूको सामु पनि देखाएँ. यो अङ्ग्रेजीमा थियो, मैले पछि यो नेपालीमा बनाएँ कि कसरी क्षेत्री र बाहुन भन्ने जुन त्यो कथाले दिएको थियो, त्यो कथाले दिएको क्षेत्री र बाहुन र अनि केरसिंह खवास जो चाहिँ उसको भनौँ न सेवक थियो तिनीहरूको, त्यसबाट चाहिँ कसरी गुरुङहरूको उत्पत्ति भयो भनेर वंशावलीले दियो त्यो पनि देखाउनु जरुरी थियो. त्यो सबै गरिसकेपछि यस्तो समस्यालाई चाहिँ एड्रेस गर्नलाई चाहिँ एकाडेमिकली पनि हेर्न सकिन्छ भन्ने चाहिँ मैले एक किसिमले त्यहाँ प्रस्तुत गरेँ भने यो हामी सबैले बुझौँ, यसरी चाहिँ अथवा हामी नबुझेका त होइनौँ तर यो मैले यसरी प्रेजेन्ट गरेँ. अनि त्यो निरन्तरता चाहिँ विभिन्न खाले किताब वंशावली त्यसपछि पनि लेखिएर चाहिँ भएको पाइन्छ है. अनि त्यसै गरेर केही किताबहरूले पनि त्यो निरन्तरतालाई दिएको पाइन्छ है. जस्तो कि पछिल्लो समयसम्म एक किसिमले आवर सोसाइटी भनेर जुन एक हाम्रो समाज एक अध्ययन भन्ने जनकलाल शर्माको किताबले पनि के गर्यो भन्दाखेरि वंशावलीले पहिला सुरुमा त अलिकति सही कुरा नै आर्कियोलोजी डिपार्टमेन्टको हेड भएको कारणले पनि होला जनकलाल शर्माज्यूले त्यसरी लेख्नुभयो र अन्तत्व गर्दा फेरि थर गोत्र परम्परावलीमा जो समाविष्ट गरिरहेको छ भोजराज भोलीले जुन लेख्नु भएको थियो त्यो अनुसारको वंशावलीलाई नै यो किताबमा चाहिँ राखिएको छ इतिहासको क्रममा. भन्नुको अर्थ के रह्यो भन्दाखेरि ट्युमा यो चाहिँ टेक्स्ट बुकको रूपमा छ र नेपालबाट ट्युबाट सोसियोलोजीमा एन्थ्रोपोलोजीमा पढ्ने विद्यार्थीहरूको लागि पनि यो रेफरेन्स बुक भएको कारणले ठिक छ गुरुङले त हामी नमानौला रे भनौँ, तर अरूको लागि चाहिँ यही किताबले चाहिँ एक किसिमको गुरुङहरूको इतिहास दिइरहेको अवस्था छ जुन सक्षम पर्ने अवस्था छ भने अङ्ग्रेजीमा अर्को किताबले पनि त्यही जनकलाल शर्माको किताबलाई नै वास्तवमा ट्रान्सलेट गरेर राखेको छ. अनि मैले अब अध्ययनको सिलसिलामा हामी यो हाम्रो पेदालुताको कुरा, हाम्रो यो विभिन्न खाले गुरुङ अध्ययन भएको कुराबाट चाहिँ अध्ययन गर्नलाई चाइनामा चाहिँ पनि विभिन्न ठाउँमा अध्ययन गर्नु जरुरी होला भनेर हामी पेतालुतामा भनिएको पचुहरूले भन्ने गरेको कोकोले मार्स्यो भन्ने गरेकोमा सायद कोही गुरुङले कसले भन्नुभयो भन्ने कुराको पक्का नेतृत्व मलाई पनि थाहा छैन, तर कोकोनोर चाहिँ चाइनाको
Chennai province ma cha sayad tyo koko no chai koko kokoli marsh hunu sakcha bhanne kura haru chai aeko thiyo ani tyo aeko nale ke koko no ra athwa kokoli marsh hunu sakcha ta bhanna ko lagi chai hamile anta gurung ra ma tyo chandra sorry tyo Chennai province ma Chennai lake athwa koko no tal ma chai gayo tyo tal ma janu agadi pani yo maile bibhinna yo euta yo globe ma एउटा यो बक्सेसहरूमा देखाउन चाहेको थियो भन्दाखेरि गुरु नौको इतिहाससँग त्यो सम्बन्धित हुन सक्छ है भनेर यो टपिक बनाउनको लागि चाहिँ मेरो एक्सर्साइजको रूपमा यो थियो भने पछि आएर रिपोर्ट पनि बुझाउनु पर्यो ठुलो रिपोर्ट छ अनि त्यहाँ चाहिँ अनिता र म कोकोनट तालमा पुग्यौँ है अनि त्यहाँ गएर यदि साँचो हो भने हाम्रा पितृहरूले यो छोडेको ठाउँ हो भने त्यो ठाउँमा थोरै भए पनि पूजा गरौँ भनेर हामीले सानो पूजा गऱ्यौँ अनि त्यही ठाउँमा थोङरन भन्ने ठाउँ त्यही कोकुनरको वरिपरि त्यहाँ चाहिँ चाइनामा 55 थरीका एथनिक माइनोरिटिज छन् जसमध्ये टू माइनोरिटिज र नासी माइनोरिटिज अनि टिबेटन आदि इत्यादि मध्येको टू माइनोरिटिज भएको ठाउँमा हामी पुग्यौँ त्यति बेला त्यहाँ यो लुरु भन्ने फेस्टिभल चलिरहेको रहेछ त्यो लुरु फेस्टिभल चाहिँ माउन्टेन गडको लागि चाहिँ फेस्टिभल चलिरहेको रहेछ माउन्टेन गडको प्रे जुन उनीहरू पनि प्रकृति पूजक रहेछ र यी मान्छेहरू मङ्गोलियाबाट आएका हुन् र ती टू पिपलहरूको चाहिँ सँग स्टडी गर्दाखेरि हामीले भनौँ उनीहरूको यो एटलिस्ट एउटा सबै हामीले धेरै गर्न भएको होइन तर एटलिस्ट एउटा यो फेस्टिभल र यो रिचुअल पनि हाम्रो एक पाखे ढ्याङ्रो अनि हाम्रो लामाले अथवा झाँक्रीले जसरी प्रक्रियाहरू गर्छन् त्यो प्रक्रियाहरू हेर्दाखेरि चाहिँ लाग्थ्यो कतै गुरुङहरूको प्राचीन रूप चाहिँ पनि हुनसक्छ कि भन्ने भान मात्र हुन्थ्यो तर हामीसँग ठ्याक्कै प्रमाण भइसकेको अवस्था थिएन तर हामीले यसलाई हो कि त भनेर बुझ्नको लागि त्यहाँ पुगेका थियौँ अनि हामीले त्यसै गरेर त्यही टू पिपलहरूसँग अन्तर्वार्ता लियौँ र त्यहाँ भएको उनीहरूको भाषा र हाम्रो गुरुङको भाषाको शब्दहरूलाई कुन कुन शब्द चाहिँ मिल्छ मिल्दैन भनेर झन्डै 100 जति शब्दहरू ट्राई गर्दाखेरि टू भाषामा थोरै शब्दहरू 8-10 शब्दहरू राम्रोसँग मिले र धेरै शब्दहरू मिलेनन् अनि टिबेटन भाषाको पनि त्यही बेलामा हामीले प्रयास गरेका थियौँ अनिताजी यो गुरुङमा बोलिदिने अनि त्यसपछि मैले अङ्ग्रेजीमा चाहिँ चाइनिज साथीलाई चाहिँ ट्रान्सलेट गर्न लाउने चाइनिज साथीले फेरि अर्को त्यहीको टूलाई चाहिँ भन्ने गरेर यो चार लेभलसम्मको ट्रान्सलेसनबाट चाहिँ यो हामीले प्रयास गरेका थियौँ होइन त्यो प्रयासबाट बुझिसकेपछि उनीहरूले चाहिँ दिएको एन्सरलाई पनि हामीले टु सर्टेन डिग्री विश्लेषण गर्ने प्रयास गरेका थियौँ अनि त्यही वखतमा त्यहाँको ठुला खर्कहरूमा चाहिँ पुगेर त्यो थोङरन चिङ्गाई लेकभन्दा पनि माथिल्ला भागहरूबाट जस मङ्गोलियाबाट आउने बाटोमा पनि हामी भिजिट गऱ्यौँ र त्यो ठाउँमा चाहिँ यति ठुलो खर्क आदि इत्यादि सबै पाइन्छ र त्यहाँका मान्छेहरू अब आजको दिनमा विभिन्न धर्म मान्लान् जस्तो यो बायाँपट्टिको चित्रमा हेर्नुभयो भने त्यहाँ चाहिँ त्यहाँको त्यो गाउँको लिडर चाहिँ मुस्लिम समूहको हुनुहुन्छ तर मान्छे हेर्दा हामी नै जस्तो हुनुहुन्छ है अनि थोङरनमै बसेको बेलामा चिङ्गाई लेकमा भएको बेलामा उहाँहरूले हामीलाई के एउटा जानकारी दिनुभयो भने हामी यसरी गुरुङकै बारेमा अध्ययन गर्न आएको सम्भवत एउटा चाहिँ यो बाटो चाहिँ हाइपोथेसाइज गर्न सकिने जस्तो बाटो चाहिँ यो प्राचीन ट्रेड रुट हो यो ट्रेड रुटबाट मान्छेहरू चाहिँ मुभ गर्छन् गर्थे सायद यो ट्रेड रुट चाहिँ काम लाग्न सक्छ भनेर त्यसलाई गुगल म्यापमा चाहिँ पिन डाउन गर्दाखेरि चाहिँ यो टाइपको एउटा हाइपोथेसाइजेबल चाहिँ म्याप चाहिँ तयार गर्न सम्भव भयो है यस यो चाहिँ एक किसिमले चिङ्गाई लेकबाट यदि आएका हौ हामी भन्ने एक किसिमलाई मानिलियौँ हाइपोथेसाइज गऱ्यौँ भने सरर यी ठाउँहरू हुँदै फाइनली ल्हासा हुँदै अनि नेपालतिर छिर्ने बाटोको सुरुको एकदमै प्रारम्भिक हाइपोथेसाइज गर्ने चाहिँ मार्गचित्र यसरी तयार गर्न सम्भव भयो अनि हामी फेरि अन्य ठाउँमा गइयो यो चाहिँ युनानको क्षेत्र हो युनानमा
यो युनानमा चाहिँ नासी भन्ने क्षेत्रमा भयो नासीको क्षेत्रमा चाहिँ के छ भने उहाँहरूको लिखत चाहिँ पिक्टोरियल छ सबै पिक्टोग्राफ हेर्नुहोस् त उहाँहरूले त्यो जो मान्छेले देखाइराख्नु भएको छ त्यहाँ चाहिँ त्यो नौवटा ड्यास ड्यास गरेर जुन धर्का देखाइएको छ त्यो नौवटा धर्का चाहिँ नौवटा गडले बनाएका सनहरूले स्काईको क्रिएट गरे र यतापट्टि सातवटा ड्यास ड्यास गरेको कमा जस्तो देखिने छ त्यहाँ सातवटा गडले बनाएका सिस्टरहरू अथवा छोरीहरूले चाहिँ अर्थ बनाए भूमि बनाए भन्ने चाहिँ ब्रदर्स सिस्टर्स यसले चाहिँ एउटा इन्ट्रेस्टिङ के पक्ष दियो भन्दाखेरि हामी गुरुङहरूमा पनि कोखी माङी भन्ने चलन छ होइन त्यहाँ पनि यो जुन कोखी माङीहरू चाहिँ आकाशबाट अथवा गडले नै क्रिएट गरेको भन्ने चलन छ त्यस्तै जस्तो नासीहरूमा पनि कोखी माङीको परम्परा एक किसिमले रहेछ है अब अर्को यतापट्टि चाहिँ यो जुन गोलो चित्र छ बिचमा ढाकुटा छ त्यसको कथा के भने यसलाई उनीहरूले पार्का भन्छ पाक भन्दो रहेछ अब हामी गुरुङहरूमा पनि पाक भन्दो छ होइन अनि यो पाकको स्टोरी के रहेछ भन्दाखेरि गडले गुरुङहरूलाई विभिन्न खालले डिभिनेसन टेक्नोलोजिस सरी यो नासीहरूलाई डिभिनेसन टेक्नोलोजिस दिँदाखेरि एउटा बक्समा हालेर दियो बक्समा हालेर दिएपछि तिमीहरू घर फर्केर मात्रै ओपन गर भन्यो तर जो त्यहाँ जाने क्युरियस मान्छेहरूले त्यसलाई ओपन गरेर हेऱ्यो ओपन गरेर हेरेपछि त्यो स्क्रिप्चरहरू चाहिँ उड्यो र आँधीले उडाइदियो अनि घुमाइदियो अनि त्यसलाई त्यो घुमेपछि यो भ्यागुताले सर र सबै खाइदियो र त्यो स्क्रिप्चर निकाल्नको लागि चाहिँ भ्यागुता चाहिँ मारेर त्यसबाट निकालेर 360 चाहिँ डिभिनेसन स्किल्सहरू चाहिँ निकाल्यो भन्ने चाहिँ त्यो एक किसिमको के मतलब नासीहरूमा रहेछ हाम्रोमा पनि पार गर्ने भन्ने चलन छ अब यो पोइन्टलाई मैले यहाँ के भन्न चाहेँ भन्दाखेरि हामी एक त कोकोनर गयौँ दोस्रो यो युनान एरिया गयौँ जहाँ पनि सांस्कृतिक पक्षहरू हामीसँग मिल्दो छ भन्ने कुरा देखाउने प्रयास गरेँ मैले अनि त्यसै गरेर डिभिनेसनमा चाहिँ हाम्रो पनि यहाँ मुटु कलेजो काटेर हेरेर डिभिनेसन गर्ने जोखाना हेर्ने भनिन्छन् त्यो गर्ने चलन छ भने यहाँनिर यो हामीले एउटा सान्दो भनेको अथवा त्रिदेव भन्ने एउटा पूजा गर्नलाई हाम्रो के छ त नि नासीहरूको भनेर हेर्दाखेरि उहाँहरूले पूजा गरिदिनु भयो त्यो पूजा गरिसकेपछि टाउको चाहिँ यसरी विभिन्न अङ्ग अब टाउको पार्टहरू यहाँ छ सानसानो यो पार्टहरू मुखको चा चिउडोको आदि इत्यादि जुन छ कुखुराको त्यो हेरेर चाहिँ अनि के कस्तो छ भन्ने चाहिँ जोखाना हेरिँदो रहेछ त्यसै गरेर यो हाम्रो यहाँनिर आखत हेर्ने अक्षता हेर्ने भने जस्तै यो ढुङ्गाको पनि अक्षता आखत हेर्ने चलन रहेछ त्यसै गरेर यो पूजा गर्ने बेलामा पनि डिभिनेसनको लागि त्यो चाहिँ कौडा फालेर चाहिँ डिभिनेसन गर्ने चलन रहेछ यस्तो खाले पनि त्यो नखी एरियामा अथवा नासी पिपुलहरूको एरियामा चाहिँ पाइयो अनि हामी त्यो ठाउँमा यो हाम्रो गुरुङहरूको बारेमा स्टडी सबभन्दा पहिले विदेशीहरूले स्टडी गर्नमा चाहिँ बर्नर्ड पिने थिए बर्नर्ड पिनेले चाहिँ जेएफ रकले युनानमा पाइने नासी पिपलहरूको रिचुअलसँग चाहिँ गुरुङहरूको सर्टन रिचुअल मिलेको पाए भनेर बर्नर्ड पिनेले लेखेको हुनाले त्यो ठाउँमा पनि हामी जाने प्रयास गरौँ त्यो ठाउँमा गएको अहिले जेएफ रकले गरेका थिए त्यो ठाउँको त्यो ठाउँलाई आजभोलि म्युजियमको रूपमा चाहिँ संरक्षित गरिएको छ अनि त्यस्तै त्यही बेलामा बाटोमा अलिकति युनानमा चाहिँ यो म्याओ भन्ने जाति अनि नासी भन्ने जातिको पहिरन वेशभूषामा चाहिँ अनितालाई पहिराएर हेरेको है अनि चौरीको खर्को पनि पुगियो यो करिब 3500-3600 अग्लोमा हाम्रो ठाउँमा हाम्रो गुरुङहरूले चौरी हेर्ने ठाउँहरू जस्तै त्यहाँ पनि चौरी खर्क रहेछ त्यहाँ पनि पुग्यो युनानमा अनि अब तेस्रो ठाउँ चाहिँ तिब्बतबाट पनि केही कुराहरू पत्ता लगाउने बुझ्ने प्रयास गरियो तिब्बतबाट म 2018 सालमा ल्हासाबाट सिगाच्छे हुँदै अन्तत
हाम्रो केरुङ भएर केरुङ नाकाबाट चाहिँ नेपाल आएँ मेरो सुपरभाइजरको साथमा. अनि लासाकै कुरा गर्नुपर्दा हाम्रो पेमा अथवा तामाङहरूको मगरहरू पनि भन्ने मैले सुनेको छु कि लोखा क्षेत्र भनिन्छ अथवा यसलाई चाहिँ छताङ भन्ने भनिन्छ यो ठाउँलाई. त्यो ठाउँमा र होमा दिदीले पनि एउटा किताबमा यो भनौँ न र अनि केरलमा पनि केही कुराहरूको कथा छ जुन कथा अनुसार चाहिँ एउटा बलवान मान्छेले समस्या पर्छ ठिनी भन्ने ठाउँमा समस्या परेको बेलामा चाहिँ अनि त्यो राज्यमा समस्या समाधान गर्ने बलवान व्यक्तिको कथा चाहिँ सँग सम्बन्धित छ जसमा यो चाहिँ त्यहाँको भनौँ न त्यो बलवान व्यक्ति पछि बिस्तारै टिबेटमा चाहिँ थुबो डायनेस्टीको चाहिँ विकास हुन्छ भन्ने छ त्यहाँको कथाहरू अनुसार. यो कथासँग चाहिँ हाम्रो कथाहरू पनि कताबाट चाहिँ जोडियो भन्ने चाहिँ सायद अब अध्ययनको विषय अझै पनि धेरै रहन्छ. तर पनि हामी त्यो ठाउँमा पुगेर प्रयास गऱ्यौँ कि यो ठाउँ छ यहाँ यस्ता कथाहरू छन् भनेर ल्याउने प्रयास गरियो. त्यसै गरेर त्यहाँ सामे मोनास्ट्री अनि सिगाचेको पासी लुन्फो मोनास्ट्री अनि त्यो माथिको स्ट्याचु चाहिँ टिबेटन स्क्रिप्चर बनाउने सम्बोटाको स्ट्याचु जसको गाउँ चाहिँ निमु भनिँदो रहेछ आजभोलि र त्यहाँ चाहिँ थोङी कल्चर रहेछ त्यो ठाउँमा पनि गयौँ. अनि पोटाला दरबारको कुरो भयो. अनि त्यसपछि यो केरुङमा आउँदाखेरि फेरि सरी म अलि यता उता भएँ. केरुङमा आउँदाखेरि यो बायाँपट्टिको तिनजना दिदीहरू जो शेर्पिनी ड्रेसमा हुनुहुन्छ शेर्पा ड्रेसमा उहाँहरू नेपाली भाषा भाषीहरू हुनुहुन्छ तर कुनै बेला त्यो ठाउँ चाहिँ नेपालको थियो अरे अहिले चाहिँ केरुङमा पर्छ चाइनाको भाग भयो. र अनि माथिकै दुईजना चेलीहरू जुन देखिन्छ त्यो ठाउँमा चाहिँ रसुवाबाट उहाँ हामीले चाहिँ त्यो खाना खानु गएको बेलामा नेपाली बोलेर कहीँ नेपाली छन् कि छैनन् भन्ने सुनेको आधारमा हेर्दा ती चेलीहरू चाहिँ रसुवाका नेपाली चेलीहरू रहेछन्. र अनि त्यो तल चाहिँ लाला भाइ र मेरो प्रोफेसर अनि एकजना मेरो साथी त्यही प्रोफेसरकै अर्को विद्यार्थीको पछाडि चाहिँ यो हाम्रो रसुवागढीमा लिएको फोटो र पछाडिपट्टि चाहिँ हाम्रो रसुवागढीमा भएको नाका. अनि यसो यो यति चाहिँ हामीले टिबेट भेटेको कुरा भने. अब मैले यहाँ यसबाट के ब्याकग्राउन्ड बनाउन चाहेको भन्दा पछि चाहिँ मैले हाम्रो डिएनएले कसरी लिङ्क गर्छ भन्ने पनि हेर्नको लागि चाहिँ यो ब्याकग्राउन्डमा राखेको. हाम्रो प्रब्लम चाहिँ गुरुङ कम्युनिटीमा भएको प्रब्लम र त्यसलाई एड्रेस गर्नलाई टु ए सर्टन डिग्री हामीसँग भएको बेतालुता अथवा ओरल ट्रेडिसन अथवा हाम्रो बिलिफ सिस्टम र अब हामीले केही साइन्टिफिक पाटोलाई केही ऐतिहासिक पाटोलाई केही सांस्कृतिक पाटोलाई यदि जोड्यौँ भने हाम्रो गुरुङ कम्युनिटीसँग भएको समस्यालाई कसरी चाहिँ हल गर्न सकिएला अथवा त्यसतर्फ सानो भए पनि एउटा इँटा थप्न सकिएला भन्ने चाहनामा चाहिँ मैले यो यहाँ राखेँ. म यसलाई म धेरै डिटेलमा गर्न चाहिँ पछि आउँछ. अनि यो कुरा गर्नुपर्दा हाम्रो ओरिजिन के होला भनेर अब ब्याकग्राउन्ड त बनायौँ तर त्यसलाई एकाडेमिक बनाउने क्रममा चाहिँ यसलाई रिसर्चको रूपमा प्रोग्रामको रूपमा ढाल्दा चाहिँ मैले ओरिजिनै के हो त भन्नेदेखि लिएर चाहिँ एक्सप्लेन गर्न चाहन्छु. यहाँनिर मैले रिसेन्टली यो दुईवटा किताब पढेर वास्तवमा यसमा धेरै मैले त्यति बेला दुःख गरेर ओरिजिनको बारेमा केही आइडिया बनाएको कुराहरू यसमा सरसर्सी अलरेडी समराइज चाहिँ यो दुईवटा किताबमा चाहिँ पाइन्छ. र यो दुईवटा किताबको आधारमा मैले ओरिजिनको बारेमा भन्नुपर्दा यहाँ कुनै खाले हामी अघि डम्बर सरले भन्नुभयो जस्तै यही ठाउँबाट निस्केको हौँ कि अथवा अन्यत्र ठाउँबाट आएका हौँ भन्ने बारे चाहिँ कुनै किसिमको भ्रम नरहोस् भन्न किताबसँग सम्बन्धित भएर मैले यति कुरा फसिल फ्युल आदि चाहिँ र फसिल रेकर्ड र
अनि के भने फसिल रेकर्ड र आर्कियोलोजिकल रेकर्ड चाहिँ हाम्रो लागि प्याची छ है अनि डिएनए रेकर्ड नै अहिलेको सबैभन्दा पावरफुल मेथड हो भनेर डार्कनेटले चाहिँ 45 नम्बर पेजमा उनको बुक द ओरिजिन्स भनेर चाहिँ लेखेका छन् र त्यसलाई मैले यहाँ सोझै के नरहोस् भन्दाखेरि ओरिजिन भन्ने कुरा चाहिँ हामी यही ठाउँका अथवा ऊ ठाउँका भन्नेभन्दा पनि यो एउटा साइन्टिफिक पाटोलाई चाहिँ हेरेर चाहिँ जानुपर्छ भन्ने कुरामा यसको चाहिँ केही डाटाहरू चाहिँ मैले यहाँ समक्ष राख्न चाहेँ। पहिलो कुरा पृथ्वीको उमेर भनौँ न 4.54 अरब वर्ष भयो भनिन्छ अनि त्यसैमा भएको अर्को डाटा हामी सबै एप्सहरू नै हौँ हामीसँग सबभन्दा नजिकको रिलेटिभ चाहिँ एप्सहरूको ग्रुपमा चाहिँ होमिनिन ग्रुपमा चाहिँ चिम्पान्जी हो र एकर्डिङ टु जेनेटिक्स हामी चिम्पान्जी अथवा चिम्प्सबाट ह्युमन काइन्डसम्म चाहिँको प्रोग्रेसनको करिब 13 मिलियनदेखि 7 मिलियन इयर्स अघिसम्म र हामी अन्तत सबै अफ्रिकाकै चिल्ड्रेन हौँ र 2,50,000 वर्ष अथवा 2,50,000 वर्ष अगाडि नै होमिनिन ग्रुपका मान्छेहरू आउट अफ अफ्रिका सुरुवात भएको थियो जसमध्ये नियान्डरथल युरोपमा र डेनिसोभन चाहिँ एसियामा फैलिएको थियो र अनि एनाटोमिकल्ली अहिलेको हामी जस्तो मोडर्न ह्युमनको चाहिँ 3,00,000 वर्ष चाहिँ बनेको थियो। यो सबै किन भनेको भन्दाखेरि योसँग यो जेनेटिक्समा म्युटेसनको कुरा आउँछ अनि म्युटेसन साथको साथसाथै त्यसले चाहिँ विकास इभोल्युसनको कुरा चाहिँ दिन्छ होइन र होमोसेपियन अथवा मोडर्न मान्छे जस्तो एनाटोमिकली भएको चाहिँ 3,00,000 वर्ष अगाडि चाहिँ नर्थ इस्ट अफ्रिकामा चाहिँ भएको पाइन्छ भने नियान्डरथल र डेनिसोभनहरूको अंश हामीसँग अहिले पनि छ तर उनीहरू आफै चाहिँ 40,000 वर्ष अगाडि नै विलुप्त भइसकेका छन् भने मोडर्न टाइपको चाहिँ अब हाम्रो एन्सेस्टरहरू रफली 60,000 वर्ष अगाडि आउट अफ अफ्रिकाबाट निस्केका हुन् भन्ने कुरा त्यो अघि मैले द ओरिजिन्स र द अर्ली इन्डियन्स भन्ने किताबहरूमा यो एकदमै सरल हिसाबले व्याख्या गरिएको साइन्टिफिक फ्याक्ट्सहरू त्यहाँ पाउन सकिन्छ। यसले चाहिँ हाम्रो के हो त भन्दा ओरिजिन भन्ने कुरा हामी सबैले अहिलेसम्म विश्वास गरेको साइन्टिफिक फ्याक्टको आधारमा ओरिजिन चाहिँ हामी अफ्रिकाबाट हो भन्ने कुरालाई चाहिँ मानौँ भन्ने हिसाबले चाहिँ यो प्रेजेन्ट गरे अनि बडो इन्ट्रेस्टिङ के रहेछ भन्दाखेरि हाम्रो जेनेटिक मेकअप संसारभरिको अहिले नेसनल जियोग्राफिक र अरू स्टडिजहरूले देखाएअनुसार चाहिँ जम्मा 3 क्याटेगोरीमा पाइँदो रहेछ। यो मेलेनेसियन ओसेनियन्सहरू अथवा चाहिँ त्यो एरियाका मान्छेहरूसँग चाहिँ डेनिसोभनको पर्सेन्टेज चाहिँ करिब 4-6% र अरू चाहिँ अरू प्रतिशत भएको हिसाबले चाहिँ त्यो एउटा क्याटेगोरी नन अफ्रिकन हामी जस्ता मान्छेहरूसँग हामीसँग करिब 2% चाहिँ नियान्डरथल जिन छ भने बाकी चाहिँ अरू 98% चाहिँ हाम्रो अरू टाइपको जिन छ। अनि इन्ट्रेस्टिङली अफ्रिकनहरूमा नियान्डरथल र डेनिसोभन्स पाइँदैन भन्नुको तात्पर्य के रह्यो भन्दाखेरि ओभरअलमा 3 किसिमको जेनेटिक मेकअप हुने भयो। त्यसैले अब हामीले ओरिजिन हामी कुन ठाउँबाट आयौँ रे भनेर भन्ने कुरालाई त्यो माइग्रेसनसँग प्लास्टिकको ओरिजिन हामी यहाँनिर भएको नरहोस् भने कि भूमिपुत्र भन्ने कुराहरू त्यो अर्थमा होइन यो साइन्टिफिक आधारमा चाहिँ होइन कि हामी यहीँ उत्पियौँ 1 करोड वर्ष अथवा 3 लाख वर्ष 4 लाख वर्ष अगाडि यहीँ नेपालमै यही ठाउँमा आयौँ भन्ने चाहिँ साइन्टिफिकमा हुँदैन आएको पनि माइग्रेसनको हिसाब भन्ने कुरा र एनाटोमिकल्ली मोडर्न यो 60,000 वर्षदेखि मात्रको छ है। अनि हामी मानिलिउँ यति बेला जो अहिले युकेमा हुनुहुन्छ जो अहिले अन्त हुनुहुन्छ
उहाँहरूले भोलिका दिनमा भन्नुहोला हाम्रो ओरिजिन त नेपाल हो भने जस्तो अवस्था हो, हामी नेपाली हौँ भने जस्तो अवस्था, कि हाम्रो ओरिजिन आजभन्दा धेरै हजार वर्ष अगाडि छ, हाम्रो कुनै एन्सेस्टरको ओरिजिन अर्को ठाउँमा थियो भने आजको दिनमा हामी यहाँ छौँ र यो ठाउँलाई भूमि उर्वर गराउने काम आदिवासीको हिसाबले कुरा गर्ने भने अमेरिकाका आदिवासीहरू पनि हामी आदिवासीहरू अन्य नर्वेका सामीहरू जापानका आइनुहरू सबैहरू पनि भनौँ 10-12 हजार 15 हजार 20 हजार 30 हजार वर्ष अगाडि त्यही अनुसार त्यहाँ पुगेर त्यहाँका आदिवासीहरू कहलिएको हुन्। त्यो हिसाबले हामी आदिवासीहरू नेपालको कन्टेक्स्टमा पनि हामी सबैभन्दा पहिला आएकाहरूमध्ये पर्छौँ, त्यसमा दुविधा छैन। तर हामी भूमिपुत्रको हिसाबले अफ्रिकन जस्तो भूमिपुत्र हामी होइनौँ। अब त्यसलाई एकाडेमिक पोइन्ट अफ भ्यूले हेर्नुपर्दा मैले दुईटा इस्युमा फाइनली अब यो माइग्रेसनको कुरा र हाम्रो गुरुङहरूमा भनिआएको पेतालुताको कुरालाई चाहिँ मेथोलोजीमा राखेर मेथोलोजीको हिसाबले चाहिँ राखेर दुईवटा कुरालाई राखिसकेपछि म एकाडेमिकली यसलाई प्रब्लम रिसर्च प्रब्लम हाइपोथेसाइज गर्न सकेँ है। अनि त्यसैले गर्दाखेरि मेरो लागि मेथोडोलोजिकल फ्रेमवर्क यस्तो रह्यो कि एक कुरा मैले रिभ्यू गरेँ, यहाँ भन्न चाहन्छु मैले एउटा सब्जेक्टभन्दा धेरैवटा सब्जेक्टहरू रिभ्यू गरेँ, एन्थ्रोपोलोजीको, आर्कियोलोजीको, डेमोग्राफी, हिस्ट्री, जियोग्राफी, मिथोलोजी, ओरिथनोलोजी, मैले त्यसको लागि इभन डाक्टर होमगुरुङलाई बेला बेलामा लाउनु, डाक्टर साहब मलाई चाहिँ चराको माइग्रेसरी प्याटर्नको बारेमा पनि केही नलेज छ भने त्यो पाए पाऊँ भनेर म उहाँसँग पनि सल्लाह लिएको थिएँ। त्यसै गरेर फिल्ड रिसर्च चाहिँ इन्टरभ्यू डाटा कलेक्सन अघि मैले तिन ठाउँको हामी गएको कुराहरू भने यी सबैलाई चाहिँ थियोरिटिकल ब्याकग्राउन्ड मसँग प्रोफेसरहरूसँग सल्लाह गर्दा गर्दा मसँग चाहिँ जेम्स कले चाहिँ माइग्रेसनको प्याटर्नको सन्दर्भमा चाहिँ थियोरिटिकल ब्याकग्राउन्ड दियो भने ब्रोनिस्ला मालेनोस्कीले मिथ भनेको यत्तिकै हावादारी कुरा मात्रै होइन है, मिथ भनेको त्यसमा केही कुराहरू छन्, अब समस्या चाहिँ के हो भन्दाखेरि त्यसमा डेटहरू प्राचीन मिथमा चाहिँ हामीले पाउन सक्दैनौँ तर मिथमा त्यो लिप पास्ट हो, त्यसले गर्दाखेरि टु ए सर्टन डिग्री हामीले त्यसलाई पनि बिलिभ गर्नुपर्छ भन्ने हिसाबले चाहिँ यो दोस्रो थियोरिटिकल ग्राउन्ड भयो। तर ती दुवै थियोरिटिकल र त्यो दुवै मेथडबाट कनेक्सन गर्न नसकिसकेपछि थर्डमा साइन्टिफिक एप्लिकेसन अफ डिएनए एनालिसिस चाहिँ गर्नै पर्ने भयो र मेरो चाहिँ मेथोडोलोजिकल फ्रेमवर्क यो तिनवटामा गएर अडियो। अनि यो मैले सिम्पली यो दुईवटा किताब एउटा चाहिँ जेम्स स्कटको अर्को चाहिँ ब्रनिस्लाव मालिनोस्कीको चाहिँ किताबहरू भने जसमा यो मिथको बारेमा अन्डरस्ट्यान्ड गर्नलाई अहिले पनि archive.org गएर यो किताब डाउनलोड गरेर पढ्न सकिन्छ। अनि केही एक्सपिरियन्सेस अफ डुइङ रिसर्च र राइटिङ थिसिस यहाँ विभिन्न हिसाबले चाहिँ यसलाई फ्रेमिङ गर्न सकिन्थ्यो होला तर मैले साधारण हिसाबले मैले फ्रेमिङ गरिरहेको छु। मैले के भने फ्याक्ट्स इन्फर्मेसन र नलेजको लागि अपर्च्युनिटी केही कुराको लागि पनि छोडिनँ, जेसुकै सम्भव हुन्छ मैले चाहिँ प्रयास गरेँ, यो एउटा जरुरी छ। अब बिस्तारै संसार चाहिँ एउटा डिसिप्लिनबाट अर्को डिसिप्लिनमा चाहिँ छिटोभन्दा छिटो ट्रान्सग्रेस हुने अथवा पुग्ने चाहिँ काम गरेको पाइन्छ, त्यसले गर्दाखेरि मल्टी डिसिप्लिनरी भएर चाहिँ रिसर्च गर्नु जरुरी छ भन्न चाहन्छु। तर त्यो मल्टी डिसिप्लिनरी भएर रिसर्च गर्दाखेरि एउटा च्यालेन्ज चाहिँ आफ्नो लागि कसरी इन्फर्मेसन चाहिँ डिस्टिल गर्ने र रेलेभेन्ट कुराहरू आफ्नो लागि चाहिँ ल्याउने भन्ने कुरा मेरो आजको प्रेजेन्टेसनको टपिक नारङ डाउन भन्ने कारणले चाहिँ मैले त्यो चाहिँ रेलेभेन्ट चाहिँ वान चाहिँ ड्र गर्नलाई मेहनत चाहिँ व्यापक गर्नुपर्छ, जसमा सबभन्दा भनौँ न रनिङ द इन्टायर रोड बट स्टपिङ अ की स्पट्स एट की स्पट्स एन्ड जुमिङ इन भनेको मतलब मैले यहाँ के भन्न खोजेको कि यो थिसिसको जब लेख्ने अथवा रिसर्चको पाटोलाई गर्दाखेरि थुप्रै दिन ड्रिमिङ गर्नुपर्ने, मेरो अनुभवको हिसाबले थुप्रै दिन सोच्नुपर्ने र त्यो एन्ड अफ द टनल देख्नलाई चाहिँ प्रयास गर्नुपर्ने र त्यो प्रयास गरेको कुरालाई हरेक जुन लिटरेचर र हरेक जुन डकुमेन्ट्रिजहरू हुन्छन् त्यसको सर्टेन कुराको सर्रै हेर्दै जाने र कहाँनिर चाहिँ आफ्नो लागि रेलेभेन्ट हुन्छ भनेर त्यो फोकस गरेर एक ठाउँमा लिएर राखिहाल्ने चाहिँ पर्दो रहेछ। अनि
perspective on barriers. अब अर्को कुरा बुझ्नु पर्ने मेरो अनुभवमा चाहिँ कल्चरको ब्यारियर चाहे ल्याङ्ग्वेजको ब्यारियर स्पेसको ब्यारियर. हाम्रो देशमा स्पेस हामी सानो देशको मान्छेलाई एउटा मलाई अरूभन्दा पनि स्पेसको ब्यारियरमा कुरा गर्नु पर्दाखेरि रिसर्च गर्नलाई ल टिबेट जाउँ भन्यो त्यही नजिक त होला भन्ने जस्तो कहिले नहुँदो रहेछ. दिनौ दिन चाहिँ गाडीमा ट्रेनमा जानुपर्ने है अनि ल त्यहाँ त गएर केही कुराहरू छन् रे त्यहाँ डाटा भन्यो भने पनि त्यहाँ पुग्नलाई चाहिँ हप्तौँ दिन चाहिँ लगानी गर्नुपर्ने. अल्दो त्यत्रो ट्रान्सपोर्टेसन फेसिलिटी सबै हुँदाहुँदै पनि त्यस्तो गर्नुपर्ने अवस्था हुँदो रहेछ. त्यसै गरेर अब यतिसम्म चाहिँ फिल्ड रिसर्चसम्मको कुराहरू भयो भने अब जब लेख्ने बेला हुन्छ लेख्ने बेलामा अघि भुमजीले भन्नुभयो जस्तै सिरियसली त्यो अब भुइँमा बसेर लेख्नुपर्ने भने जस्तै त्यति बेला चाहिँ साँच्चै त्यो मैले आफैलाई कहिले कहिले सम्झेँ म चाहिँ त वान पर्सन होल आर्मी भन्ने जस्तो अब लेख्नको लागि चाहिँ एकदमै एक्लो भएर एकदमै नितान्त सेक्लुडेड लाइफमा चाहिँ लेख्नु रहेछ. तैपनि एउटा त्यो सेक्लुजनको साथसाथै आफूले आफ्नो पछाडि इन्भिजिबल आर्मिज आफ्नो सपोर्ट सिस्टमलाई चाहिँ कसरी कनेक्ट गर्ने भन्ने अलवेज चाहिँ इम्पोर्टेन्ट हुँदो रहेछ. अनि मलाई म चाहिँ फर्चुनेट के भयो भने मेरो सुपरभाइजरहरूले अल द टाइम सधैँ के भन्नुहुन्थ्यो भने लेख्नलाई छिटो गर है छिटो गर भनेर अनि लेख भन्नुहुन्थ्यो र त्यसलाई मैले चाहिँ फलो गरेँ. र यो राइटिङ भनेको रिडिङ हुँदो रहेछ राइटिङ रिडिङ रिराइटिङ रिराइटिङ गरेर सायद यो सेभरल एफर्ट्स लगाइसकेपछि फाइनली यो चाहिँ सम्भव भयो. अनि त्यस क्रममा चाहिँ मेरो ब्रेक अथवा ब्रेक लिएर चिया खाने भनेको मेरो युट्युब हेर्ने कि चाहिँ अब यो चाइनामा नमिल्ने भन्दा भन्दै पनि कसै गरी मिलाएर चाहिँ केही न केही रिसोर्सहरू हेर्ने जसमा मैले यो यो युट्युबको एउटा लिङ्क दिएको चाहिँ प्रोफेसर म्याकफार्लनले मास्टर्स र पिएचडीको लागि रेलेभेन्ट हुने थेसिस लेख्ने क्रममा त्यो कुरा चाहिँ राख्नु भएको छ. त्यो चाहिँ मैले यहाँ चाहिँ लिङ्क सेयर गरेको छु र यो पछि मैले हाम्रो च्याटमा पनि सेयर गरौँला. अनि यसरी सोफार मैले अब एक्सपिरियन्स केही हाम्रो इस्युलाई पनि इन्सर्ट गरेँ भने र मेरो थेसिस रिसर्च राइटिङ फिल्ड वर्क र राइटिङको केही एक्सपिरियन्सहरू सेयर गरौँ. अब फाइनल्ली केही फाइन्डिङ्स र त्यसबाट आउने मेसेजको बारेमा अब धेरै लामो छैन क्विकली हार्डली अब मेरो 10 मिनट लाग्दैन होला 5-7 मिनटमा मैले सक्छु है त. के पाइयो भन्दाखेरि पेतालुता र अल लिटरेचर्स अन द बेसिस अफ पेतालुता द्याट हेभ प्रोभाइडेड सम भ्यालुएबल इन्साइट्स भन्नु यसलाई मैले के भन्न खोजेको भन्दा सोझै केर्लो तमु केवैता आदि पेतालुताहरूको बारेमा जानु केही पढेँ साथै त्यसैसँग बेस भएर डिलिजङ गुरुङ भद्रा घले र सुब्दार चन्द्रमणि गुरुङ आदि सबैले चाहिँ केही किताबहरू लेख्नु भएको छ. त्यो सबैबाट लेखेबाट चाहिँ मेजर क्लु मैले फाइनली एकाडेमिकली त्यसलाई कन्भर्ट गर्न मिल्ने क्लु जुन चाहिँ प्रमाणसँग गाँसेर इतिहास भन्ने बित्तिकै हिस्ट्रीको स्टुडेन्टको हिसाबले हिस्ट्रीको एभिडेन्सको पोइन्ट अफ भ्यूले हेर्दाखेरि चाहिँ यसबाट केही बुधारो आयो. के भयो भन्दाखेरि गुरुङहरूको ओरिजिन अघि मैले ओरिजिनको कुरा गर्नुपर्दा ओरिजिन समवेयर इन द नर्थ भन्ने कुरा चाहिँ पेतालुता र सबै आर्टिकलहरूले चाहिँ भन्छन् तर कसैले पनि भनौँ न त्यो त्यही कुरालाई हेर्ने हो भने त्यो नर्थ कहाँ हो भन्ने कुराको पक्का थाहा छैन र त्यो ठाउँ सायद चिसो थियो भन्ने कुरा चाहिँ इन्डिकेट हुन्छ अनि त्यो ठाउँको वरिपरि ताल तलैयाहरू छन् भन्ने कुराको इन्डिकेसन हुन्छ भने अनि हाम्रो खेगीहरूले पर्टिकुलरली फ्युनरल रिचुअल अफिसिएट गर्ने क्रममा चाहिँ एन्सेस्टर ल्यान्ड थ्रु पास गराउने भन्ने जुन छ जुन चाहिँ अब अन्यत्र पनि गरिने हिसाबले माइग्रेटरी पाथ हुनसक्ने भन्ने कुरा छ र त्यो कुरा अघि मैले युनानका नासीहरूको भने उहाँहरू पनि झिमा भन्ने एउटा रिचुअल भएको छ त्यसमा पनि ठ्याक्कै त्यस्तै गर्नुहुन्छ तर पनि इतिहासको विद्यार्थीको हिसाबले चाहिँ डाइरेक्ट प्रुफ चाहिँ केही पनि हुन गाह्रो हुँदो रहेछ है जुन चाहिँ एकाडेमिकली तिम्रो कसैले प्रोफेसरहरूले अन्यत्र देशका प्रोफेसरहरू तिम्रो मेथोलोजीमा चाहिँ होला अरे तिम्रो पेतालुतामा होला अरे तर प्रमाणको हिसाबले यसलाई के कुरामा डिस्टिल गर्ने त भनेर डिस्टिल गर्दा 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 अल्टिमेटली यति क्लु चाहिँ त्यो पेतालुताबाट डिस्टिल गर्यो. सायद मेरो अनभिज्ञताको कारणले मैले धेरै कुराहरू डिस्टिल गर्न नसकाउनु हुनसक्छ तर पेतालुताले
यी कुराहरू एटलिस्ट क्लुको रूपमा दिन्छ भन्ने कुरा चाहिँ साइन्टिफिक हुनु जाँदो रहेछ. अनि स्कलरले जे जति नेपालबाट काम भएका छन् त्यसको बारेमा चाहिँ भनिएका कुराहरू चाहिँ छन् फेरि है. एन्थ्रोपोलोजिस्टहरूले इथ्नोग्राफरहरूले भनेका कुराहरूले चाहिँ कि गुरुङको स्टडी चाहिँ थुप्रै भएको छ तर ती सबैको कन्क्लुजन चाहिँ देखिँदैन. आर्कियोलोजिकल इन्भेस्टिगेसन चाहिँ कोलाको चाहिँ भएको छ त्यसले पनि नर्दर्ली हो भन्छ तर त्यसको पनि साइन्टिफिक त्यो नर्थको कुनसँग ठ्याक्कै कनेक्ट गर्ने त भनेर कनेक्सन गरेको चाहिँ अवस्था नरहेको अवस्था छ. त्यसै गरी अरू जुन मैले भने जो पेतालुतामा आधारित चाहिँ ले स्कलर्सहरूले जो चाहिँ आफ्नो एकाडेमिक स्कलरहरू होइन उहाँहरूले जे लेख्नु भएको छ उहाँहरूले चाहिँ थुप्रै कुराहरू लेखेर हाम्रो इतिहासलाई चाहिँ रेक्टिफाई गर्नुपर्छ सच्याउनुपर्छ भन्नुभएको छ तर त्यो राइट सोलुसन चाहिँ के गर्ने भन्ने कुरा भइसकेको अवस्था थिएन. त्यस्तै गरेर यदि मैले अघि नै भने यदि पेतालुतामा त्यस्तो हाम्रो ओरल हिस्ट्री एकदमै राम्रो छ भने सायद मेरो र अरूको पनि सायद अझै एनफ एफर्ट पुगेको छैन होला जसलाई हिस्टोरिकल स्टडीको पोइन्ट अफ भ्यू हिस्टोरी भन्ने बित्तिकै प्रमाणको कुरा आउँछ त्यो पोइन्ट अफ भ्यूले चाहिँ गर्नलाई अझै बाँकी रहेको अवस्था हो. त्यसले गर्दाखेरि हाम्रो आफ्नो हिस्टोरिकल नेरेटिभलाई चाहिँ साइन्टिफिक वेबाट कसरी कन्क्लुड गर्ने कसरी अगाडि बढाउने भन्ने काम चाहिँ बाँकी रहेको अवस्था हो. अनि यति भइसकेपछि मैले चाइनातिर पनि केही अध्ययन गरेँ. चाइनाका रिसर्चहरूमा मलाई लागिरहेको थियो त्यहाँको रिसर्चहरूले केही न केही इम्पोर्टेन्ट भ्यालुएबल कुराहरू देलान् भन्ने चाहिँ लागिरहेको थियो. जसमध्येमा एउटा चाहिँ रिसर्च यो एथनिक फ्लोज इन टिबेटन ई करिडर थ्रु आउट हिस्ट्री भन्ने चाहिँ एउटा रिसर्च भएको रहेछ. त्यो रिसर्चले टिबेट र बर्मन पिपलहरू 6,000 to 5,500 BC ताका नै कोकोनर एरियाबाट साउथवर्ड मुभ गरेका रहेछन् क्लाइमेटोलोजिकल कारणले भन्ने चाहिँ त्यसले देखायो. त्यसै गरी उनीहरू 4,000 वर्ष अगाडि नै युनान क्षेत्रमा पुगिसकेका रहेछन् भन्ने कुरा पनि त्यो स्टडीले देखाएको छ. यो दुईटा डाटा लाई चाहिँ अहिले यो डेटलाई चाहिँ यहाँले एकछिनलाई सम्झिराख्नु होला. अनि त्यसै गरी अर्को राम्रो स्टडी जेफ रककै रह्यो. जेफ रकको स्टडी चाहिँ इन्ट्रेस्टिङली उनी चाहिँ 27 वर्ष जति चाइना बसेर फ्लुएन्ट चाइनिज भएर चाइनाको इतिहासलाई स्क्रिप्चरहरूलाई त्यहाँको क्यारेक्टरहरूलाई पढेर र त्यहीँका अरूलाई पनि चाहिँ हेल्प लिएर उनले यो एन्सियन्ट नफी किङडम भन्ने किताब चाहिँ लेखे. त्यो किताबमा साँच्चै नै हाम्रो लागि मिल्दोजुल्दो सुहाउँदो थुप्रै इन्फर्मेसनहरू त्यहाँ चाहिँ पाइयो होइन. अब ती मान्छेहरू 8,000 वर्ष अगाडि चाहिँ कोकोनर तर्फबाट तल झरे भने ती झरेका मान्छेहरू युनानमा आउँदा कसरी चिनिए र त्यो चाहिँ आजको दिनमा नखी पिपल्स नासी भनेर चाहिँ कसरी चिनिन्छन् र आजको दिनमा ती मान्छेहरू के आइडेन्टिटिजले चिनिन्छन् भन्ने कुराको बारेमा यो किताब र 1953-54 सालतिर चाइनामा भएको सेन्ससको डाटा सेन्ससको इन्फर्मेसनसँग ट्याली गरेर यो लिङ्कबाट चाहिँ हामीले हेर्न सक्ने रहेछ. त्यसलाई यो एउटा इम्पोर्टेन्ट डकुमेन्ट भएर आयो. त्यसैको एउटा सानो झलक मात्र दिएको जसमा कुओ भनेको यहाँनिर यदि यो थिएन कुओ भन्ने यहाँ एक ठाउँमा छ. कुओ भनेको राज्य हो, थिएन भनेको स्वर्ग आकाश अथवा स्वर्ग जस्तो राज्य थियो युनान एरियामा भन्ने चाहिँ त्यो चाहिँ करिब भनौँ न 500 BC to 800 BC अराउन्डमै त्यो थियो भन्ने चाहिँ छ भने युनान एरियामा यही किताबमा यो नखिक एकातिर चाइनिज हिस्ट्री मैले अहिले अर्को एउटा स्लाइडमा देखाउँछु भने यो नखी किङडम लेखिएको किताबमा चाहिँ अशोक राजाले पनि युनान क्षेत्रमा कब्जा गरेको भन्ने फ्याक्टहरू पनि छ जसले अहिले सायद जेनेटिक रिफ्लेक्सन हुँदाखेरि टु ए सर्टेन डिग्री त्यो हो कि भन्ने मेरो एउटा हाइपोथेसिस छ. त्यो मैले सेयर गर्नेछु. अनि अर्को यो एउटा चाइनिज इतिहास पढ्नको लागि चाहिँ सबभन्दा इम्पोर्टेन्ट सोर्स भनेको यो र यो इम्पोर्टेन्ट सोर्सबाट मैले अरू जे जति पढेँ किताबहरू त्यो सबैलाई योसँग ट्याली गरेर उनीहरूको सिजी भन्छ अथवा उनीहरूको हिस्टोरिकल रेकर्ड हुन्छ त्यो हिस्टोरिकल रेकर्ड हरेक डाइनेस्टीको एकदम डिटेलमा छ. चिया डाइनेस्टी करिब 2100 BC स्थापना भएदेखिको चाहिँ एकदम डिटेलमा छ.
यो डिटेलमा भएको कुराहरू नकी किङडमसँग चाहिँ ट्याली गर्छ, एन्सियन्ट नकी किङडम भनेर जुन जेफ रकले लेखेको किताबको त्योसँग ट्याली गर्छ। त्यसरी चाहिँ एउटा भ्यालुएबल इन्फर्मेसन चाहिँ चाइनाबाट पनि यी तिनवटा ब्रडर सोर्सलाई मैले यहाँ भने। अनि यति भनिसकेपछि मलाई एउटा स्पेकुलेसन के जागेर आयो भने सायद मान्छेहरूको मुभमेन्ट चाहिँ यो ट्राइङ्गलमा चाहिँ भएको हुनसक्छ भन्ने कुरा चाहिँ बुझ्न आयो। यसलाई चाहिँ मैले ह्याइपोथेसाइज गर्न एक किसिमले एकछिनलाई हन्च राख्नलाई चाहिँ सक्ने भयो। यसबाट अब के र देखियो भन्दाखेरि यो हरेक डाइरेक्सनमा मान्छेहरू पिपुलहरू माइग्रेट गर्न सक्छन्, साउथ वेस्ट चाइनाबाट होस् अथवा लोखा एरियाबाट होस् अथवा कोकोनर एरियाबाट होस्। तर त्योबाट नेपालमै एउटा एङ्गल एरो चाहिँ देखाउन सकियो तर कनेक्टै गर्नलाई चाहिँ अझै सकेको अवस्था होइन है। अनि त्यसपछि अर्को चाहिँ अब मैले अघि भने यी सबैबाट कनेक्सन गर्न नसकेको हुनाले डिएनए एन्सेस्ट्री एनालिसिस गर्नुपर्ने जरुर देखियो। अनि त्यो डिएनए एन्सेस्ट्री एनालिसिस गर्दा सर्वप्रथम त म मेरो आफ्नै गरेँ, मेरै आफ्नो एन्सेस्ट्री कम्पोजिसनमा यहाँहरूले हेर्नुभयो भने मङ्गोलियन 26.63%, 63%, नासिई 34.26%, अनि टिबेटन 14.9%, होइन। अनि त्यसपछि अलिकति अर्को अलिक ठुलै एमाउन्ट भनेको सिन्धी 11.7%। यसको अर्को स्टडी अन्डरहिल र अर्को रिसर्चरको उसमा अन्डरहिलको मेन छ, अन्डरहिलको रिसर्च जेनेटिक स्टडीमा चाहिँ धेरै पहिला नै साइबेरियन एरियाबाट वेस्टवार्ड लागेर ककेसियन एरिया अथवा चाहिँ फाइनली इन्डियासम्म आएको भन्ने अर्को स्टडीले पनि देखाउँछ। सायद त्यसरी पनि आउन सक्छ र इन्डियामा चाहिँ एउटा सिन्धी हुनसक्छ र कुनै 24,000-25,000 वर्ष अगाडिका हाम्रा एन्सेस्टरहरू मध्येको कोही भाइ चाहिँ यता गएको हुनाले सिन्धी हामीसँग अझै पनि केही छ भने यतातिर मङ्गोलियन भनेर आजको दिनमा मङ्गोलियन नासी टिबेटन भनेर चिनिने आजभन्दा 8,000 वर्ष अगाडि 10,000 वर्ष अगाडि यी मान्छेहरूलाई पनि मङ्गोलियन नासी टिबेटन भनिँदैन थियो होइन। यिनीहरूलाई त्यति बेलाको प्रोटोटाइपको हिसाबले चाहिँ मान्छेहरू थिए, त्यति बेलाका हन्टर ग्यादररहरू थिए होइन। त्यसले गर्दाखेरि आज पो यिनीहरू यो भनेर आइडेन्टिटी भयो र गुरुङ एज अ गुरुङ पर्सनमा हेर्ने हो भने यी सबैको सङ्कलन भएको आइडेन्टिटी गुरुङ भइरहेको अवस्था छ होइन। अनि त्यो कुरालाई चाहिँ डाटाले हेर्दाखेरि कति हजार वर्ष अगाडिको कुरो त भन्दाखेरि करिब 24,000-34,000 वर्ष अगाडि नै साइबेरियन एरियामा हाम्रा एन्सेस्टरहरू पुगिसकेको अवस्था है। त्यसपछि त्यो बेला भनेको त हामी अन्तिम ग्लेसियल म्याक्सिमम जुन चाहिँ 11,700 BET चाहिँ काउन्ट हुन्छ, त्यसपछि मात्रै सिभिलाइजेसनको कुराहरू चाहिँ अहिलेसम्मको अवस्थामा पाइन्छ। र अझै भन्यो भने 5,000 वर्ष यतापट्टि मात्रै रियल हिस्टोरिकल कुराहरू पाइन्छ भने त्योभन्दा अगाडिको कुरा पत्ता लगाउनलाई चाहिँ डिएनएले पत्ता लगाएको आधारमा चाहिँ करिब 24,000 वर्ष अगाडि नै साइबेरियन एरियामा पुगेको अवस्था छ। त्यहाँबाट साउथ वर्ल्ड अहिले चाइना भनेर चिनिने एरियातिर हाम्रो मुभमेन्ट भएको, हाम्रो पुर्खाहरूको मुभमेन्ट भएको देखिन्छ है। अनि त्यो चाहिँ मेरो मात्रै डिएनएको रिजल्ट हो कि अरूको पनि हो भनेर हेर्दाखेरि अरू 7 जनाको जति बेलासम्म मैले रिसर्च गर्दै थिएँ त्यहाँ अरू 7 जनाको पनि हेर्दा ठ्याक्कै त्यस्तै देखियो। अब यहाँ प्याटर्नको हिसाबले चाहिँ सेम देखियो, भन्नुको अर्थ त्यहाँनिर नासिई मङ्गोलियन र टिबेटनहरूको सबै डिएनए चाहिँ पर्सेन्टेज छ है। अनि यो सबैले के प्रमाणित गर्यो भने हामी गुरुङहरूको मेनली चाहिँ यही पर्सेन्टेज अथवा यही चाइना मङ्गोलिया टिबेटतिर भएका मान्छेहरूको डिएनएसँग चाहिँ मिल्दो छ भन्ने कुराको प्रमाणित गर्यो। अब यसै कुरालाई अझै एउटा अर्को स्ट्रङ प्रमाण चाहिँ मार्क अल्डेन्डर्फरले चाहिँ मुस्ताङमा भएको केपबाट दाँतको चाहिँ 3,000 पुरानो दाँतको चाहिँ डिएनए एनालिसिस गर्दाखेरि त्यो डिएनए एनालिसिस को रिजल्ट अनुसार चाहिँ इस्ट एसियन मान्छेहरू जुन चाहिँ हान चाइनिज टिबेटन शेर्पा आदिहरूसँग नै एकदमै क्लोजली मिल्यो र त्यसले गर्दाखेरि पहिलोचोटि टिबेटन प्लाटो अथवा मुस्ताङ एरियाको अकुपाई गर्ने मान्छेहरू त्यस्तै
प्रोटोटाइपका मान्छेहरू नै थिए भन्ने कुरा भयो भन्नाले 3000 वर्ष अगाडि. अब यसरी हेर्दाखेरि प्रमाणको हिसाबले हामीहरूको पुर्खाहरू अथवा गुरुङ र टिबेट बर्मनका पुर्खाहरू 3000 वर्ष अगाडि मुस्ताङमा आइसकेको अवस्था छ. अब डिएनएले पनि यसरी अब ट्राइङ्गल पछि फाइनली नेपालमा गुरुङ भएको हिसाबले चाहिँ गुरुङ नेपालमा छन् र त्यो मङ्गोलियन नासिक टिबेटनहरूको जिन छ भनेर लिङ्क गर्यो भने यसले चाहिँ एउटा एन्ट्री पोइन्ट देखायो, प्रुभन एन्ट्री पोइन्ट यसले देखायो है. अनि त्यो सबैलाई चाहिँ यसरी डाटा चाहिँ प्लटिङ गर्न सकियो. यसबाट अब प्रमाणित के भयो त भन्दा गुरुङहरू नेपालमा त्यतैबाट आएका मान्छे हुन्. सुरुमा यिनीहरू मङ्गोलियन नै हुन्, त्यसपछि उनीहरू सबैको चाहिँ नासी पाएको, उनीहरूले बाटोमा चाहिँ नासी परेकै छ र टिबेटनमा सबैको छ. त्यसले गर्दाखेरि गुरुङहरू नेपालमा आउनेहरू यही टिबेटन पनि भएको कारणले गर्दाखेरि यो बाटोहरू भएरै आएका हुन् भन्ने कुरा चाहिँ प्रमाण दियो है. अब यी सबैको आधारमा के कन्क्लुड गर्न सक्यो भने हाम्रो यी तिनवटा जिनोलोजी मुलुकियन र थरगोत्र परिवारहरूले दिएको जातपातको विभेद हाम्रो गुरुङहरूको माझमा चाहिँ गलत भयो भन्ने कुरा साइन्टिफिक प्रमाणको चाहिँ पुष्टि भयो, प्रमाणले पुष्टि गर्यो. अनि हाम्रो यो ठाउँमा हाम्रो मुभमेन्टको प्रक्रियालाई यदि एकै ठाउँमा डाटा राखेर हेर्ने हो भने 6500 BC 4000 BC यो सबैबाट हेर्दाखेरि आजको दिनमा हामी तम्मुहरू नेपालमा छौँ भन्ने कुरा भयो भने 3000 वर्ष अगाडि नै मुस्ताङको बाटो चाहिँ आएको छ. कम्तीमा एउटा मुस्ताङको बाटो हो भन्ने कुरा चाहिँ प्रमाणित भएको अवस्था भयो. भने कोलाको आर्कियोलोजिकल इन्भेस्टिगेसनले के देखाएको थियो भन्दाखेरि सायद कोला चाहिँ करिब करिब 2500 वर्ष पुरानो हुनुपर्छ भन्ने कुराको इन्डिकेसन छ. सुरुमा उहाँहरूले 500 देखि 1500 AD को ब्राकेटिङ गर्नुभयो भने उहाँहरूले के पनि एउटा क्याभिएट राख्नुभयो भन्दाखेरि हामीसँग स्याम्पल साइज धेरै भएको भए हामीले धेरै पछाडिसम्म जान सक्थ्यौँ होला, तैपनि अहिलेलाई हामी यसैमा चित्त बुझाएका छौँ भनेर क्याभिएट राख्नुभयो. र उहाँहरूले पश्चिम टिबेटमा पाइने तिन्दुन भन्ने ठाउँको आर्टिफ्याक्ट्स र कोलाको आर्टिफ्याक्ट्ससँग कम्पेयर गर्दाखेरि त्यो सिमिलर भयो, त्यसले गर्दाखेरि 2500 वर्ष अगाडि नै कोला भएको हुनुपर्छ भन्ने तर्फ उहाँहरूले प्रामाणिक सङ्केत गर्नुभयो. यी सबैलाई अब हेर्दाखेरि वास्तवमा अब प्रमाणहरूलाई साँच्चै प्र्याक्टिकली राखेर हेर्नुपर्दा अघिको हाइपोथेटिकल म्यापमा हाम्रो मङ्गोलिया चिङ्हाई लेकको एरियाको बाट नासी एरिया युनान एरिया गएको अनि रियली टिबेट लासा लोखा एरिया गएको र यो सेतो एरोले देखाएको मुस्ताङको एरियाबाट छिरेको भन्ने एउटा मुस्ताङको एरियाबाट छिरेको भनेको क्लियर कट बाटो देखियो है. अनि यही कुरालाई मैले फेरि फर्दर गुगलमा राखेर हेर्दाखेरि चाहिँ यो मुस्ताङको बाटो साँच्चै नै एउटा प्राचीन कालदेखि निकै ठुलो गोर्ज रहेछ जसबाट चाहिँ मान्छेहरू दक्षिणतर्फ आउनको लागि चाहिँ सजिलो बाटो भएको हुनाले पनि एउटा बाटो यो पक्कै पनि सही बाटो थियो भन्ने तपाईँले इङ्गित गर्छ. अनि यो मैले त्यसैलाई अलिकति देखाएको यी सबै तथ्यहरूको आधारमा एउटा चाहिँ हिस्टोरिकल माइग्रेटरी पाथ चाहिँ देखाउन सकिन्छ कि हामी करिब 8000 वर्ष अगाडि 6500 देखि 5500 BC चाहिँ कोकुनोर अथवा चिङ्गाई लेक एरियामा, करिब 4000 BC साउथ वेस्ट चाइनामा, करिब 2000 देखि 3000 BC टिबेटको लोखा एरियामा र यी सबै आजको सरहद अथवा आजको बोर्डरको हिसाबले हेर्ने हो भने हाम्रो नेपालभन्दा बाहिर रहेका 3 माइग्रेटरी अरिजिन्सहरू हुन्. अनि हाम्रो चाहिँ मुस्ताङमा हामी करिब चाहिँ 1000 BC होइन, अनि त्यसपछि अनि 2500 वर्ष अगाडि चाहिँ हामी कोला सतहमा. यसरी हाम्रो ओरिजिन र माइग्रेटरी पाथको चाहिँ क्लियर कट पिक्चर आयो है. अनि यसबाट के चाहिँ भयो भन्दाखेरि मैले चाहिँ थेसिसलाई एउटा वाइड अन्डरस्ट्यान्डिङ एथनिक हिस्ट्री अफ नेपाल भनेर एउटा वाइड एरियाबाट चाहिँ हेरेँ र गुरुङको केस स्टडी गरेर एउटा न्यारो डाउन गरेँ र अब गुरुङ एउटा टिबेट बर्मन स्टकको मान्छे र अन्य हामीसँग भएको हुनाले अब
ती टिबेटन गभर्नरको यो अध्ययन गर्ने चाहिँ एउटा बाटो अथवा ढोका ओपनिङ भएको छ भन्ने चाहिँ देखियो होइन. त्यसले गर्दाखेरि अब एक किसिमले यो एकदमै अन्तिम पुरानो त सबै टुङ्गोलाई भन्यो. त्यसले गर्दाखेरि अब गर्दै जाने हो. अघि मैले कल्चरल पाटाहरू पनि देखाएँ. ती सबै कल्चरल पाटाहरू पनि छ कहाँ कहाँ चाहिँ हामीले ट्र्याक ब्याक स्टडिजहरू गर्दै जाने हो. र अब अहिलेसम्म आर्कियोलोजिकल कुरा गर्ने भने गोलाको भएको छ. सायद आर्कियोलोजिकल इन्भेस्टिगेसन नेपालमा अरू पनि गर्दै गर्नुपर्ने हो. यी सबै भयो भने नेपालमा गुरुङ लगायतका सबै टिबेट गभर्नमेन्ट पिपुलहरूको हिस्ट्री र अरिजिनको बारेमा चाहिँ क्लियर अन्डरस्ट्यान्डिङ बिल्डअप गर्न सकिन्छ भन्ने कुरा चाहिँ देखिन्छ. यति भन्दै मेरो भनाइलाई यहीँ टुङ्ग्याउन चाहन्छु. धन्यवाद. अलिकति लामो भयो भन त मेरो टपिकमा छोटो भनेको थिएँ. धन्यवाद हजुर.